मैले आजदेखि सुरु गर्दैछु र ट्यान्जेन्ट एन्ड नर्मल भन्ने च्याप्टर जुन चाहिँ बीएससी फर्स्ट इयर भनेपछि मैले ब्याचलर लेभलको फर्स्ट इयर बीएससी को टियू को क्वेसन बैंकको सोलुसनहरु मैले यहाँ गर्दिने हो। मतलब क्वेसनहरुको सोल्भ गर्दिने हो। यहाँ कुन कुन थ्योरम पढ्नुपर्छ, कुन थ्योरम मतलब इम्पोर्टेन्ट छ र त्यो थ्योरमहरु मैले गराइदिने हो र कुन कुन थ्योरम मतलब कुन कुन फर्मुलाले गर्दाखेरि हाम्रो हिसाबहरु इजिली बन्छ त्यो हिसाबहरु मैले यहाँ गर्दिने हो र थ्योरमको साथसाथमा त्यसको एक्जाम्पल सहित अगाडि बढ्ने छु। होप तपाईहरुले यो भिडियो राम्रो लाग्छ होला र लेट मी इन्ट्रोड्युस म सुरज शाह फ्रम लाहान र मैले यहाँ यो भिडियो बनाउनको उद्देश्य भनेपछि बीएससी फर्स्ट इयर को एक्जाम नभएर हो र भएको छैन भनेपछि के टाइम छ। अब लकडाउन कत्रो हुन्छ थाहा छैन, त्यसैले मैले यो भिडियो सुरु गर्न खोजिरहेको छु कि बीएससी फर्स्ट इयर साथीहरु जति होला नि त उनीहरुको लागि हेल्प हुन्छ कि भनेर घरमा बसी बसी भिडियो हेर्न सकिन्छ र होप हेल्पफुल हुन्छ भिडियो भनेर। ल म अब भिडियोतर्फ लाग्दै छु र मैले आज पढाउनु भएको ट्यान्जेन्ट एन्ड नर्मल हो। यो टपिकमा तपाईहरुले माने डिफरेन्शियल क्याल्कुलसको टपिक हो र योबाट 7 र 4 मार्कको सोध्ने गर्छ र कुनै बेला 4 मार्क, कुनै बेला 7 मार्क, कुनै बेला 7 र 4 दुवै सोधिन्छ भनेपछि 11 मार्क कुनै बेला सोधिन्छ। त्यसैले हामीले यो च्याप्टर एउटा इम्पोर्टेन्ट जस्तै छ र यसलाई इम्पोर्टेन्टकै रूपमा लिनु होला किनभने योबाट मैले क्वेशनहरु गर्दिन्छु। मतलब न्यू क्वेशनहरु जति पछाडीबाट म 75, 74, 73 यस्ता गर्दा गर्दा म सबै क्वेशनहरु सोल्भ गर्ने गर्छु। ट्यान्जेन्ट एन्ड नर्मल सोध्दा पहिला मैले फाइन्ड गर्ने भनेको इक्वेसन अफ ट्यान्जेन्ट एन्ड नर्मल अफ द कर्व y इक्वल टु fx एट द पोइन्ट pxy भनेपछि कुनै एउटा पोइन्ट लिन्छौं हामी कर्वमा pxy भने र त्यो पोइन्टमा हामीले नर्मल र ट्यान्जेन्ट निस्काउँछौं। त इक्वेसन त्यसो के हुन्छ, ट्यान्जेन्टको इक्वेसन र नर्मलको इक्वेसन के हुन्छ त्यो हामीले गर्ने हो। त हामी स्टार्ट गर्दै छौं। माने एउटा कर्व छ हाम्रो, y इक्वल टु fx भन्ने हाम्रो एउटा कर्व छ। त्यो कर्वमा हाम्रो एउटा पोइन्ट छ xy। यो पोइन्टमा हामीले ट्यान्जेन्ट निस्काउने हो र यही पोइन्टमा हामीले नर्मल पनि निस्काउने हो। र ट्यान्जेन्ट र नर्मलको कमन भनेको एउटा पोइन्ट हुन्छ। त्यो पोइन्टमा हामीले ट्यान्जेन्ट पनि निस्काउँछौं र नर्मल पनि निस्काउँछौं। र हामीलाई ट्यान्जेन्ट र नर्मल निस्काउनलाई चाहिने कुरा के छ, कसरी त्यसको इक्वेसन निस्काउने ट्यान्जेन्टको र नर्मलको। त निस्काउने कसरी त हाम्रो निडेड हेर्नु। एक नम्बर कर्व चाहियो। सुन्नु पहिला मलाई एउटा के चाहियो, कर्व चाहियो। त्यसपछि कर्वमा मलाई एउटा पोइन्ट चाहियो जुन पोइन्टमा हामी स्लोप निस्काउँछौं र त्यो स्लोपको कारणले गर्दाखेरि हामी त्यसको इक्वेसन पनि निस्काउन सजिलै हुन्छ। भनेपछि कर्व पछि हामीलाई के चाहियो, एउटा पोइन्ट pxy एउटा पोइन्ट चाहियो। त्यसपछि हामीलाई इक्वेसन निस्काउँदाखेरि हाम्रो इक्वेसनको फर्म थाहा होला। इक्वेसनको लाइनको इक्वेसन भने y माइनस y1 इक्वल टु mx माइनस x1 यो हामीलाई थाहा छ। यो भनेको इक्वेसन अफ लाइन यहाँबाट निस्किन्छ। कुनै पनि लाइनको इक्वेसन निस्काउँदाखेरि हामीले यो फर्मुला युज गर्छौं। त्यसको लागि हामीले के चाहियो, स्लोप चाहियो र पोइन्ट चाहियो। भनेपछि मलाई यहाँको स्लोप चाहियो, त्यो लाइनको स्लोप चाहियो र त्यो पोइन्ट चाहियो जुन पोइन्टमा मैले ट्यान्जेन्ट र नर्मल निस्काउने गर्छु इक्वेसन। त्यसको लागि मलाई के चाहियो, स्लोप यसलाई हामीले डेरिभेटिभ पनि भन्छौं। भनेपछि यो स्लोप निस्काउनखेरि हामीले कर्वकै युज गर्नुपर्छ। कर्वको फर्स्ट डेरिभेटिभ अफ द गिभन कर्व भनेपछि हामीले स्लोप निस्काउन के गर्नुपर्छ, फर्स्ट डेरिभेटिभ निस्काउनु पर्छ गिभन कर्वको। त्योबाट हामीले स्लोप निस्किहाल्छ। स्लोप निस्किसक्यो र पोइन्ट हामीलाई थाहा छ भनेपछि मलाई इक्वेसनको कसको ट्यान्जेन्टको र नर्मल निस्किन्छ इक्वेसन मजाले। हो त अब निस्काउने कसरी, त इक्वेसन अफ ट्यान्जेन्ट हेर्दाखेरि हामीले के थाहा छ, y माइनस
हामीले पोइन्ट के लिएछौँ, मानौ x1 y1 पोइन्ट लिएको छौँ हामी, y माइनस y1 इक्वल टु यो भनेको हामीले के छ फर्स्ट डेरिभेटिभ dy बाई dx x माइनस x1 भनेपछि मैले p x1 y1 भन्ने पोइन्टमा मैले इक्वेसन अफ टान्जेन्ट निस्काउँदाखेरि पोइन्ट हाम्रो x1 y1 छ त y माइनस y1 इक्वल टु स्लोप अफ भनेपछि फर्स्ट डेरिभेटिभ अफ कर्व इन्टु x माइनस x1 भनेपछि हामीले यो के भ्याल्यु इक्वेसन अफ टान्जेन्ट र अर्को हाम्रो के छ इक्वेसन अफ नर्मल। अब इक्वेसन नर्मल निस्काउँदा भन्दा पहिला मैले के चाहिए त्यसको पनि मतलब यसमा नर्मल तान्ने मैले यो 90 डिग्री हुन्छ त जब 90 डिग्री हुन्छ भने हामी परपेन्डिकुलर केसको स्लोप वाला फर्म हामीलाई थाहा होला m1 इन्टु m2 इक्वल टु -1 हुन्छ भनेपछि मैले यहाँबाट के पाइसके यो m2 यो m1 त भनेपछि m1 इन्टु m2 गरेर -1 गर्दाखेरि मैले m2 के पाएँ -1 बाई m1 जुन भनेपछि मैले -1 बाई dy बाई dx यसलाई मैले -dx बाई dy सजिलै लेख्न सक्छौँ। त त्यसो भए हामीले यहाँ के लेख्ने यसको इक्वेसन अफ नर्मल के दिन्छ हाम्रो y माइनस y1 इक्वल टु -dx बाई dy x माइनस x1 हो। यति हो हाम्रो इक्वेसन अफ नर्मल र इक्वेसन अफ टान्जेन्ट बुझ्नु पर्ने हाम्रो एउटा इक्वेसन फर्ममा। अर्को अगाडि बढ्दाखेरि हामीले मेरो अनुसारलाई जानुहुन्छ भने कपी पेन लिएर बस्नुहोस् र मैले भनेको कुराहरू फ्याट भनेको चाहिँ इम्पोर्टेन्ट कुराहरू लेखिहाल्ने हो र त्यहाँ हिसाब यदि मैले भनेको कुराहरू मैले गरेको कुरा तपाईले कपीमा लेख्नुभयो भने इजिली तपाईको दिमागमा पनि सेट हुन्छ र कन्सन्ट्रेसन पनि बढ्छ त्यतिखेर। भिडियो यताउति हेर्दाखेरि लेख्दाखेरि कन्सन्ट्रेसन बढ्छ र माइन्डमा ठ्याक्क घुस्छ पनि र बुझेको कुरा कपीमा पनि हुन्छ अगाडिपल्ट भिडियो पनि हेर्नु पर्दैन र सजिलो पनि हुन्छ। सो गाइज कपी र पेन लिएर बस्नु होला र लेख्नु होला। ल अब मैले जान्छु कार्टेसियन फर्ममा। एउटा कुरा बुझिहाल्नुहोस् हाम्रो जुन यो टान्जेन्ट र नर्मल चार्टमा पढ्नु छ त त्यसमा हामीले कर्व इक्वेसन जुन हुन्छ नि कर्वको इक्वेसन कार्टेसियन फर्ममा पनि पढ्छौँ पोलर फर्ममा पनि पढ्छौँ र त्यसपछि योभन्दा अगाडि पेडल इक्वेसन फर्ममा पनि पढ्छौँ। भनेपछि हामीले त्यहाँ निस्काउन भन्छ पेडल इक्वेसन निस्काऊ कुनै कर्वको त्यो पनि भन्न सक्छ र अर्को हामी हेर्दाखेरि कार्टेसियन फर्ममा हुन्छ कार्टेसियन फर्ममा सब टान्जेन्ट सब नर्मल त्यो निस्काउन भन्छ। त्यसपछि तपाईहरुलाई अझै डेरिभेटिभ अफ पनि हुन्छ डेरिभेटिभ अफ आर्क लेन्थ। अब आर्क लेन्थ कसलाई भन्छ त्यो पनि मैले भन्छु अहिले। त अगाडि बढौँ हामी। त कार्टेसियन सब टान्जेन्ट सब नर्मल र लेन्थ अफ टान्जेन्ट र लेन्थ अफ नर्मल छ हाम्रो थ्योरम। योभन्दा अगाडि थ्योरम बुकमा हेर्दाखेरि कार्टेसियन सब टान्जेन्ट सब नर्मल लेंथ of tangent and length of normal। हामी यहाँ के निस्काउँछौँ सब टान्जेन्ट सब नर्मल लेंथ अफ टान्जेन्ट र लेंथ अफ नर्मल भनेपछि हामीले एउटा सबभन्दा पहिला कर्वमा हेरौँ। फिगरमा बुझ्दाखेरि हामीले इजी पनि हुन्छ र फिगर अनुसारले हामीले यो निस्काउने हो र डेफिनेसन पनि सोध्ने गर्छ भनेपछि सब टान्जेन्ट र सब नर्मल कार्टेसियन फर्ममा डेफिनेसन गर्न डिफाइन गर्न भन्छ अथवा सब टान्जेन्ट सब नर्मल पोलर फर्ममा पनि भन्ने गर्छ। त पोलर फर्म अहिले हामी आएको छैनौँ अगाडि जुन जति बेला आउँछ मैले त्यति बेला भन्छु र अहिले भनेको कार्टेसियन फर्ममा हेर्ने हो। मैले डेफिनेसन पनि भनिदिन्छु यही र त्यसको थ्योरम जुन यसको थ्योरम पनि सोध्ने गर्छ मतलब निस्काऊ सब टान्जेन्ट के हुन्छ र सब नर्मल के हुन्छ भनेर जुन हाम्रो क्वेसन ब्याङ्कमा पनि सोध्ने गरेको छ। त्यसैले मैले अगाडि बढ्दैछु। एउटा कर्व छ हाम्रो यो कर्वमा मैले एउटा टान्जेन्ट ताने यो टान्जेन्ट तानिसकेपछि y इक्वल टु fx भन्ने कर्व छ fpx र y भन्ने एउटा पोइन्ट छ त्यो पोइन्टलाई मैले निस्काउनु छ र त्यसको नर्मल
भनेपछि यो नर्मल हो। त यो टी भन्ने पोइन्ट हो, यो यन हो भनेपछि पीटी टान्जेन्ट, पी र यन भनेको नर्मल। र हामीले एउटा यहाँ के गर्नुपर्छ, जुन टान्जेन्टले जुन हाम्रो कर्वमा जुन टान्जेन्ट हामी ड्र गर्छौँ त्यो टान्जेन्ट जहिले पनि एक्स एक्सिससँग एङ्गल बनाउँछ। यदि एङ्गल बनायो भने त्यो एङ्गल बनाएको चाहिँ साई हुन्छ। के हुन्छ? साई हुन्छ। र जहिले पनि हाम्रो पोजिटिभ एक्स एक्सिस लिँदाखेरि हामीले स्लोप निस्काउँदाखेरि के गर्थ्यौँ, सानोमा पढ्यो होला 9 10 तिर ट्यान थीटा निस्काउँथ्यो हामी होइन। ट्यान थीटा भनेको स्लोप हुन्थ्यो हाम्रो ट्यान थीटा। यही ट्यान यहाँ के हुन्छ? साई हुन्छ, ट्यान साई। यो भनेको हाम्रो अर्को स्लोप खोला के थाहा छ? dy/dx हो। त टान्जेन्टको स्लोप यो हुन्छ, जसलाई ट्यान साई पनि भनिन्छ, र लाई वाइ ड्यासले पनि डिनोट गरिन्छ। बुझ्नुपर्ने कुरा हो। यसको बारेमा चाहिँ फर्स्ट डेरिभेटिभ यो कर्वको यो साई हुन्छ। अनि यसमा हामीले परपेन्डिकुलर ड्र गर्ने, यसमा परपेन्डिकुलर ड्र गर्ने हाम्रो जुन एक्स एक्सिस छ त्यो एक्स एक्सिसमा। त यसलाई एउटा 9 दिन हामीले जे पनि दिँदा हुन्छ यल। यो 9 दिँदाखेरि हाम्रो यो साई छ भने यो पनि साई हुन्छ। अब हेरौँ हामी निस्काउने के छ यहाँ? सब टान्जेन्ट, सब नर्मल, लेन्थ अफ टान्जेन्ट, लेन्थ अफ नर्मल। त सब टान्जेन्ट कुन हो यसमा? सब नर्मल कुन हो यसमा? र लेन्थ अफ टान्जेन्ट कुन हो? र लेन्थ अफ नर्मल कुन हो? त हामीले यो जुन छ यो टी र यल, टीएल हेर्ने भनेपछि टान्जेन्ट ड्र गरेको जहाँ मिट गरेछ हाम्रो एक्सिसमा त्यो पोइन्टदेखि लिएर र हामीले जो परपेन्डिकुलर जुन तान्यो हामीले यो पी भन्ने पोइन्ट परपेन्डिकुलर तान्यो त्यो पोइन्टसम्म, त्यो पोइन्टसम्मलाई के भन्छ? यो डिस्टेन्सलाई के भन्छ? हाम्रो सब टान्जेन्ट। र यो पोइन्ट जुन नर्मल छ, नर्मल पोइन्टदेखि लिएर यहाँ जुन परपेन्डिकुलर तान्यो त्यहाँसम्मको पोइन्टलाई के भन्छ? लाइनलाई सब नर्मल हो। भनेपछि यो नर्मल भयो, यो सब नर्मल, सरी टान्जेन्ट सब टान्जेन्ट, यो नर्मल, यो सब नर्मल। भनेपछि हामी निस्काउनु छ यो दुईवटा, र अर्को लेन्थ अफ टान्जेन्ट भन्छ र लेन्थ अफ नर्मल। भनेपछि यसको लेन्थ निस्काउनु छ र यसको पनि लेन्थ निस्काउनु छ। निस्काउने कसरी? त हामीले रिफरेन्स एङ्गल लिएर हामीले सिम्पली युज गर्ने हाम्रो जुन अगाडि भनेपछि 8 9 तिर युज गरिरहेको हुन्थ्यो ट्राइङ्गलको एउटा एङ्गल मानेर हामीले p/b युज गरेर त्यही युज गर्ने। यहाँ पनि के छ हाम्रो यहाँ हेर्दाखेरि सब टान्जेन्ट निस्काउँदाखेरि सब टान्जेन्ट कुन हो हाम्रो? यो हो। भनेपछि टीएल, हाम्रो टीएल भन्ने पोइन्ट के हो? लाइन सब टान्जेन्ट हो। यो निस्काउँदाखेरि हामीले यसलाई रिफरेन्स एङ्गल मान्ने, र यो लिँदाखेरि हामीले जहिले पनि यो गिभन पोइन्ट हो, वाइ हो, यो एक्स हो होइन। भनेपछि यहाँदेखि यहाँसम्म एक्स छ र टी भन्ने पोइन्ट छैन हाम्रो हो। त्यसको लागि मैले के गर्नु पर्यो? त यो रिफरेन्समा लिएर भनेपछि यसको अपोजिटमा पी बाई मलाई के निस्काउनु छ? यो निस्काउनु छ होइन। त यो भनेको तपाईँलाई के आउँछ? बी, यो एच। त भनेपछि p/b के फर्म आउँछ? ट्यानमा आउँछ। ट्यान निस्काउनु, त्यसैले हामीले यहाँ के लिने? ट्यान, ट्यान साई इक्वल टु p/b। पी भनेको के हो? वाइ। भनेपछि pl, pl अपन बी भनेको टीएल जुन हामीलाई फाइन्ड गर्नु छ। यो भनेको सब टान्जेन्ट हो। त त्यसै गरी हामीले के पाइदियो यहाँबाट? टीएल इक्वल टु पीएल बाई ट्यान साई इक्वल टु हामी यहाँ हेर्नु त पीएल, पीएल भनेको के हो? हाम्रो वाइ, वाइ बाई ट्यान साई भनेको मैले के भनेको थिएँ? dy/dx अथवा वाइ ड्यास पनि भनिन्छ। भनेपछि वाइ बाई वाइ ड्यास। यो बुझ्नुभयो होला हो। त्यो भनेको हाम्रो के आइदियो? सब टान्जेन्ट आइदियो। यति मात्र हो सब टान्जेन्टको। अब अगाडि बढ्छौँ सब नर्मलको। अब सब नर्मल हेर्दाखेरि सब नर्मल कुन हाम्रो? यो हो। यसमा पनि एङ्गल छ, निस्काउनु भनेको यो हो। यसमा पनि ट्यान युज गर्ने। ट्यान साई इक्वल टु के आउँछ हाम्रो? ट्यान साई इक्वल टु एलएन अपन पीएल, p/b भनेपछि एलएन अपन पीएल। त हामी निस्काउनु भनेको एलएन नै हो। त्यसै लागि मैले एलएन लिन्छु। एलएन इक्वल टु के आउँछ हाम्रो? पीएल इन्टु ट्यान साई। त्यसो मैले पीएल भनेको के हो? वाइ हो इन्टु ट्यान साई। ट्यान साई भनेको के हो? हाम्रो वाइ ड्यास, वाइ ड्यास हो। भनेपछि हाम्रो देयरफोर एलएन इक्वल टु यति आइदियो।
वाइ वाइ ड्यास भनेको तपाईँलाई सब नर्मल दिन्छ र सब टान्जेन्ट भनेको जहिले पनि वाइ बाई वाइ ड्यास आउँछ। यहाँबाट हामीले सब नर्मल र सब टान्जेन्ट सजिलै निस्काउन सक्यो। दुईवटा कम्प्लिट भइसक्यो। अब बाँकी छ लेन्थ अफ टान्जेन्ट र लेन्थ अफ नर्मल, जुन कहिलेकाहीँ सोध्ने गर्छ, त्यति सोधेको छैन, त्यो पनि हामी गरौँ। यहाँ हेरौँ। अब लेन्थ अफ टान्जेन्ट कुन हाम्रो यो हो। यसमा हेर्दाखेरि हामीले के आउँछ त, मलाई के चाहियो यसमा, एच चाहियो, एच चाहियो र अर्को जुन गिभन छ भनेको यो भनेपछि मलाई पिच पनि चाहियो र एच पनि चाहियो भनेको साइन लिनुपर्छ मलाई। साइन लिँदाखेरि के हुन्छ, साइन साइ इक्वल टु, साइन कसरी लिएँ मैले कि तपाईँहरूले यहाँ हेर्नुपर्छ, मलाई निस्काउनु के छ, त्यो यो एचवाला पार्ट निस्काउनु छ। त्यो एच भनेको साइनमा आउँछ अथवा कोसमा आउँछ। त अर्को हामीले गिभेन हेर्ने सजिलै, जुन हाम्रो एउटा लाइन थाहा छ त्यो लाइनको रिफरेन्समा लिँदाखेरि हाम्रो सजिलो हुन्छ। यो साइड भनेको अननोन लाइन हो, त्यसैले हामीले यो साइडको लाइन लिने। यो साइड लाइन लिँदाखेरि हामीले के छ, वाइ छ, गिभेन छ, हो जहिले पनि वाइको रिस्पेक्ट, जसलाई सबैलाई वाइको रिस्पेक्ट लिँदाखेरि सजिलो हुन्छ। र ट्यान साइड लिदियो भने हामीले ट्यान साइड भनेको पी बाई एच भनेको पिएल बाई एच भनेको पिटी, जुन हाम्रो पिटीको लेन्थ निस्काउनु छ। पिटी के आउँछ, पिएल अपन साइन साइ। यसलाई मैले के गर्न सक्छु, पिएल इन्टु कोसेक साइ। अब हेरिदिनुहोस् तपाईँहरू, पिएल इन्टु कोसेक साइको के हुन्छ, एउटा हेर्दाखेरि पिएल, पिएलको ठाउँ वाइ पनि राख्न मिल्छ, त्यो राख्दिउँ पहिला नै त वाइ। अब कोसेक साइको के हुन्छ, हामीले के थाहा होला, कोसेक स्क्वायर एक्स माइनस कोट स्क्वायर एक्स इक्वल टु 1 हुन्छ। त्यसलाई मैले के लेख्न सक्छु, 1 प्लस कोट स्क्वायर साइ लेख्न मिल्छ होला, किनभने कोसेक स्क्वायर कोसेक साइ भनेको चाहिँ हामीले 1 प्लस कोट स्क्वायर साइ हुन्छ। यो लेखिसकेपछि हामीले अब हेर्दाखेरि कोटलाई ट्यानमा त कन्भर्ट गर्न मजाले मिल्छ, वाइ रुट अन्डर 1 प्लस, यसलाई ट्यान लिँदाखेरि के हुन्छ, 1 बाई ट्यान साइ हुन्छ, 1 बाई ट्यान स्क्वायर साइ। यसलाई हामीले अझै के लेख्न मिल्छ, वाइ अझै हल्का तोड्ने, 1 प्लस 1 बाई, यसलाई के लेख्न मिल्छ, वाइ ड्यास अथवा डिवाई बाई डिएक्स। त यसलाई डिवाई बाई डिएक्स लिँदाखेरि डिवाई बाई डिएक्सको स्क्वायर फर्ममा हुन्छ हाम्रो। योलाई माथि गर्दाखेरि के हुन्छ, हामीलाई वाइ रुट अन्डर 1 प्लस डिएक्स बाई डिवाईको होल स्क्वायर, यो फर्म आयो। यसलाई अझै के लेख्न मिल्छ, वाइ रुट अन्डर 1 प्लस, यसलाई भनेपछि हामीले यसलाई नै लेख्दाखेरि के हुन्छ, 1 बाई वाइ ड्यासको स्क्वायर लेख्न मिल्छ, यति पनि लेख्न मिल्छ। त हामीले जुन इजी लाग्छ त्यो लेख्ने गर्ने। त होप यो थाहा हुन्छ। यति गर्दाखेरि हाम्रो पिटी भनेपछि हाम्रो लेन्थ अफ ट्यान्जेन्ट पनि निस्किन्छ। अर्को हामीले के छ, लेन्थ अफ नर्मल छ। त अब लेन्थ अफ नर्मल हेर्ने, अब लेन्थ अफ नर्मल हेर्दाखेरि हामीले लेन्थ अफ नर्मल कुन हो, हाम्रो पिएन हाम्रो लेन्थ अफ नर्मल हो। त पिएन निस्काउँदाखेरि हामीले के चाहियो हेर्नु त, यो पिएल एन भने हाम्रो ट्रायङ्गलमा हेर्नुहोस्, पिएल एन, यो ट्रायङ्गलमा हेर्दाखेरि ट्रायङ्गल पिएल एनमा हेर्दाखेरि हामीले साइ छ, हामीलाई चाहियो कि यो छ र गिभेन यो छ भनेपछि मलाई बी छ, यो भनेको यसको अपोजिट पी यो भ्याल्यु, तर हामीलाई बी चाहिएको छ वाइको रिस्पेक्टमा लिने, बी बाई एच भनेको हामीले कोस लिनुपर्छ। यसमा हामीले के लिने, कोस साइ इक्वल टु, कोस साइ इज इक्वल टु बी बाई एच भनेपछि, बी बाई एच भनेपछि पिएल बाई पिएन, पिएन हामीले के निस्काउनु छ, पिएन निस्काउनु छ। पिएन भने के आउँछ, पिएल बाई कोस साइ। यसलाई हामीले के लेख्न मिल्छ, पिएल भनेको हामीले जहिले पनि वाइ लेख्दा हुन्छ, र कोस साइले के लेख्न मिल्छ, सेक साइ। र सेक साइलाई हामीले के गर्न सक्छौँ, सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स इक्वल टु 1 हुन्छ। त्यसलाई के लेख्न सक्छौँ अझै, 1 प्लस टेन स्क्वायर साइ। यसो भयो मैले वाइ रुट अन्डर
1 प्लस यसलाई हामीले एक स्टेप अझै तोड्दाखेरि 1 प्लस यसलाई के भन्न सकिन्छ वाई ड्यासको स्क्वायर। यति मात्र हो हाम्रो। भनेपछि पी अब के निस्काउन खोजिरहेको छौँ हामी डिपेन्ड त्यसमा पर्छ। त हामी के निस्काएको यहाँ लेन्थ अफ नर्मल। त लेन्थ अफ नर्मल कोस साइ किन लिएको र योभन्दा लेन्थ अफ ट्यान्जेन्ट हामीले साइन साइ किन लिएको। त हामीले जहिले पनि ट्रायङ्गल अनुसारले हेर्ने हो के फाइन्ड गर्नु छ र हामीले वाइको रिस्पेक्ट जहिले पनि राख्ने एउटा वाइलाई सबैमा कन्स्ट्यान्ट राख्ने ताकि इजी होस् सम्झिन पनि बुझ्न पनि। बुझ्नु भएको होला मतलब कार्टेसियन सब ट्यान्जेन्ट सब नर्मल लेन्थ अफ ट्यान्जेन्ट एन्ड लेन्थ अफ नर्मल भने यति डेरिभेटिभ भने यो हामीले थ्योरम सोध्यो भने यस्तो गर्ने हो। अब यो लेन्थ सब ट्यान्जेन्ट सब नर्मल डिफिनेसन पनि सोधिने गर्छ। डिफिनेसन कसरी लेख्ने हामीले त डिफिनेसन लेख्दाखेरि हामीले लेट पी एक्स वाई बी any point on curve y is equal to fx y is equal to fx भन्ने एउटा कर्भ छ। त्यो कर्भमा हामीले pxy भन्ने एउटा पोइन्ट लिएको छौँ र त्यो पोइन्ट छ भने त्यसमा हामीले के तानेको छौँ ट्यान्जेन्ट भनेपछि pt एन्ड pn आर द ट्यान्जेन्ट एन्ड नर्मल। ट्यान्जेन्ट र नर्मल हाम्रो यो हो। द लेट पिएल त्यसमा हामीले यो ट्यान्जेन्ट र यो नर्मल हो गरिसकेपछि हामीले के गर्यो त्यसपछि पी भने यो र यल भने पोइन्टमा हामीले पीबाट परपेन्डिकुलर तानियो त्यही लेख्ने हामीले लेट पी लेट ड्र पीएल परपेन्डिकुलर to the x axis हामीले ड्र गरिसक्यो। त्यो चाहिँ नाउ द लाइन TL and TL is called TL लाई के भन्छ सब ट्यान्जेन्ट एन्ड LN इज सब नर्मल यसरी लेख्ने। भनेपछि हामीले यो कुरा भन्दिनँ यो ट्यान्जेन्ट यो नर्मल हो। त्यसपछि योबाट हामीले परपेन्डिकुलर तानियो। परपेन्डिकुलर तानिसकेपछि हामीले जुन यो फर्म हुन्छ टी भन्ने यो यल भन्ने जुन पोइन्ट हुन्छ लाइन हुन्छ त्यो लाइनले हामीले के गर्ने सब ट्यान्जेन्ट भन्ने र LN लाइनले के भने सब नर्मल भन्ने। त्यति हो। डिफिनेसन लेख्दा पनि हामीले यो लेख्नुपर्छ र हामीले एक मार्क सोध्छ कुनै बेला 2 मार्क सोधिन्छ। हामीले कार्टेसियन सब ट्यान्जेन्ट कार्टेसियन सब नर्मल लेन्थ अफ नर्मल र लेन्थ अफ ट्यान्जेन्ट हामी चाहिँ पढ्यौँ। अब हाम्रो अगाडिको थ्योरमहरू अझै छ। पोलार सब ट्यान्जेन्ट पोलार सब नर्मलहरू छ। त्यसपछि डिफाइन पनि सोध्ने गर्छ पोलार सब नर्मल पोलार सब ट्यान्जेन्ट र हाम्रो अझै पोलार फर्म इक्वेसन पनि छ जुन चाहिँ हामीलाई फर्मुला अनुसारले हामी रूप गर्छौँ। जुन हामी फर्मुला थ्योरमको हुन्छ त्यो चाहिँ हामी युज गर्छौँ भनेपछि हामी एक्सरसाइजमा अब हामीले भनेपछि यहाँबाट एक्सरसाइज पढ्ने हो डाइरेक्ट र मैले टियुको क्वेसन ब्याङ्कको सोलुसनहरू गर्दै जान्छु। मतलब जहाँ हामीलाई थ्योरम सोधेको त्यो थ्योरमहरू म त्यहीँ प्रुभ गरिदिन्छु र हामीले भनेपछि कार्टेसियन सब ट्यान्जेन्ट र सब नर्मलसम्म पढिसक्यौँ र भनेपछि हाम्रो एउटा डेरिभेटिभ अफ आर्क लेन्थ अनि अर्को चाहिँ तपाईँहरूलाई पोलार सब ट्यान्जेन्ट र पोलार सब नर्मलहरू यो दुईवटाले चाहिँ इम्पोर्टेन्ट छ सोध्ने गरेको छ। अब त्यो क्वेसन अनुसारले क्वेसनमा सोधेको बेला मैले प्रुभ गरिदिन्छु अगाडि। अब हामीले यो क्वेसन हेर्ने एउटा यति छ। हाम्रो पहिला क्वेसन यति बुझौँ। 2075 मा सोधेको क्वेसन छ एउटा। 2075 मा के क्वेसन सोधेको छ हामीलाई डिफाइन पोलार सब ट्यान्जेन्ट एन्ड पोलार सब नर्मल एट एनी पोइन्ट अफ अ कर्भ आर इज इक्वल टु एफ थीटा भनेपछि हाम्रो यो आर इज इक्वल टु एफ थीटा जुन छ त्यो भनेको हाम्रो पोलार फर्ममा छ। यो इक्वेसन हाम्रो के भन्छ कर्भको इक्वेसन पोलार फर्ममा छ आर इज इक्वल टु एफ थीटा। त्यसलाई बुझ्न तरिका के छ हाम्रो
भनेपछि एउटा हाम्रो आर इक्वल टु एफ थीटा एउटा कर्व हो हाम्रो। यो कर्वको यो पी आर र थीटा भन्ने पोइन्टमा पी आर थीटा भन्ने पोइन्टदेखि लिएर जुन ओरिजिनको पोइन्ट हुन्छ त्यो पोइन्टसम्मको एङ्गल हाम्रो बनाएको थीटा हुन्छ र यो टान्जेन्ट बनाएको एङ्गल जहिले पनि साई हुन्छ र यो भनेको हाम्रो फाई हुन्छ। यति भइहाल्यो र हाम्रो अझै बुझ्दाखेरि यो पनि हेरिहालौँ। यो भनेको हाम्रो नर्मल हो, सरी यो हाम्रो नर्मल हो, नर्मल तान्ने हो, ठिक छ। नर्मल तानिसकेपछि हामीले के बुझ्नुपर्छ कि नर्मल तानेको लाइन र टान्जेन्ट तानेको लाइन दुवै लाइनमा मिट हुने गरी हामीले यो ओ भन्ने एउटा पोल छ अथवा एउटा ओरिजिन छ, त्यो ओरिजिनबाट पास हुने गरी र यो दुवै लाइनलाई टच हुने गरी एउटा लाइन तान्छौँ हामी। जुन लाइन चाहिँ यो जुन हाम्रो ओपी लाइन छ त्यो ओपी लाइनको परपेन्डिकुलर हुनु पर्यो, मतलब ओपी लाइनको परपेन्डिकुलर हुने गरी एउटा लाइन तान्नु पर्यो हामीलाई। यो लाइनको परपेन्डिकुलर हुने गरी हामीले लाइन चाहियो भने त हामीले जहिले तानियो मजाले ल, यो ओपी लाइनको परपेन्डिकुलर हुने गरी मैले एउटा लाइन ताने जुन चाहिँ ओबाट पास पोलबाट पास भएको छ, मिट गरेको छ यनमा र टीमा। त हामीले जुन ओ र यन छ, जुन यो ओ र यन भनेको हाम्रो ओएन भनेको पोलार सब नर्मल हो र ओटी भनेको पोलार सब टान्जेन्ट हो। जस्तै हामीले कार्टेसियन फर्ममा अगाडि कार्टेसियन सब नर्मल र कार्टेसियन सब टान्जेन्ट पढ्यो, त्यसैगरी यहाँ पनि सेम हुन्छ। यहाँ पनि परपेन्डिकुलर कै यो पोइन्ट जुन छ त्यो पोइन्टदेखि लिएर यनसम्म र यो पोइन्टदेखि लिएर टीसम्मलाई पोलार सब टान्जेन्ट र पोलार सब नर्मल भन्ने गर्छ। यसलाई डिफाइन गर्नुपर्छ हामीले, यसैलाई डिफाइन गर्ने के सोच्छ हामीले डिफाइन पोलार सब टान्जेन्ट एन्ड पोलार सब नर्मल एट एनी पोइन्ट अफ द कर्व आर इक्वल एफ थीटा भनेछ। हामी अब हेर्नु डिफाइन भनेछ भने डिफाइन यसरी लेख्ने हामीले लेट द टान्जेन्ट एन्ड नर्मल एट एनी पोइन्ट पी आर थीटा, एउटा पी भन्ने आर थीटा पोइन्ट छ अन द कर्व आर इक्वल टु एफ थीटा भन्ने कर्वमा छ। बी पिटी एन्ड पिएन, पिटी र पिएन भनेको हाम्रो टान्जेन्ट र नर्मल हो। एट पी मिट द लाइन ड्राउन थ्रु पोल ओ परपेन्डिकुलर टु द रेडियस भेक्टर भनेपछि लेट द टान्जेन्ट एन्ड नर्मल पिटी एन्ड पिएन एट पी मिट द लाइन ड्राउन भनेपछि एउटा लाइन ड्र गर्यो हामीले ओ थ्रु ओ पोल ओबाट हामीले जुन लाइन ड्र गर्यो त्यो लाइन मिट गर्ने गरी त्यो लाइन हामी जुन ड्र गर्यो ओबाट त्यो लाइन चाहिँ मिट गर्नु पर्यो यन र टीमा मिट हुँदै परपेन्डिकुलर टु द रेडियस भेक्टर भनेको यो रेडियस भेक्टर जुन ओपी छ हाम्रो यो आरसँग परपेन्डिकुलर पनि छ रेडियस भेक्टर ओपी इन टी एन्ड यन रिस्पेक्टिभली र टी र यनमा मिट गर्छ। देन ओटी इक्वल पोलार सब टान्जेन्ट, ओटी भनेको पोलार सब टान्जेन्ट र ओएन भनेको पोलार सब नर्मल हाम्रो भनेपछि यो डिफिनिसन लेख्दा हुन्छ। वैसे गरेर त्यसपछि हामी अगाडि जाने, अगाडि हामीले के भनेछ हामी अगाडि बढ्छौँ। अब हामीलाई सौदाट भनेछ र यो हाम्रो फिगर काम भइसक्यो। ए ठिठा अब हामी यहाँ हेरौँ सौ ड्याट फर द कर्व आर थीटा इक्वल टु ए। हामीलाई के छ द गिभन कर्व इज आर थीटा इक्वल टु ए छ। द पोलार सब टान्जेन्ट इज कन्स्ट्यान्ट। के छ भने पोलार सब टान्जेन्ट कन्स्ट्यान्ट। अब हामीले पोलार सब टान्जेन्टको फर्मुला पनि हेर्नु पर्यो र कुनै बेला हामीले यसको भनेपछि डेरिभेसन पनि सोधिने गर्छ। यसको डेरिभेसन भनेपछि जुन हामीले यसले भर्खर ड्र गरेको थियौँ यहाँ मिट गरियो जुन छ हाम्रो ओएन भन्ने थियो होइन, आर इक्वल टु एफ थीटा थियो अनि त्यसपछि हाम्रो यो पी आर थीटा थियो। यो भनेको हाम्रो यहाँ मिट गर्ने यो फाई, यो पनि फाई, यो थीटा, यो साई, यो एक्स थियो, यो टी थियो। हामी यहाँबाट पोलार सब नर्मल र पोलार सब टान्जेन्ट पनि ड्राइभ गर्नुको एउटा भनिदिन्छ। तर हामीले ड्राइभ गर्दाखेरि हामीले सेम अगाडि जस्तै कार्टेसियन फर्म जस्तै हामीले यो एन ओ पी भन्ने ट्रायङ्गल लिने र त्यहाँबाट निस्काउने र हामीलाई आउँछ
पोलार द गिभन कर्व इज हामीले यति दिएछ, त्यसो भने हामीलाई पोलार सब टान्जेन्ट इज कन्स्ट्यान्ट भनेछ भने चाहिँ पोलार सब टान्जेन्ट कन्स्ट्यान्ट छ यसको भनेर प्रुभ गर्न भनेछ हामीले। त पोलार सब टान्जेन्टको फर्मुला के हो हाम्रो? त पोलार सब ट्यान्जेन्टको हाम्रो जुन फर्मुला छ, त पोलार सब ट्यान्जेन्टको फर्मुला तपाईँलाई आर स्क्वायर डी थीटा बाई डीआर छ। यो फर्मुला हामीले युज गर्नुपर्छ। हामीले यहाँ डाइरेक्ट फर्मुला राख्नुपर्छ र त्योभन्दा हामीले फर्मुलामा के चाहियो? डी थीटा बाई डीआर यहाँबाट निस्काइहाल्ने। हामीले के थाहा छ? आर थीटा, यसलाई मेटाइदिँदैछु म। यहाँबाट हामी के निस्काउन सकिन्छ? थीटा इज इक्वल टू ए बाई ए इंटू आर पावर -1 और डी थीटा बाई डी आर इज इक्वल टू -1 बाई आर स्क्वायर इंटू ए भनेपछि -a बाई आर स्क्वायर। यो सबैले बुझ्नुभएको होला। त्यसपछि हामीले यो जुन छ डी थीटा बाई डीआर हामीले के गर्ने? यहाँ राखिदिने। भनेपछि हामीले के आउँछ? आर स्क्वायर इंटू डी थीटा बाई डीआर ठाउँमा -a बाई आर स्क्वायर। यो क्यान्सिल भनेपछि -a मात्र आयो, विच इज कन्स्ट्यान्ट, जुन चाहिँ हाम्रो कन्स्ट्यान्ट हो। अब त्यसै गरी हामीलाई अर्को के छ? पोलार सब टान्जेन्ट भइसक्यो। अब गिभन कर्व के छ हामीलाई? आर इज इक्वल टू, यसमा अर्को एउटा कजन अझै छ, आर इज इक्वल टू ए थीटा छ। यसमा हामीले निस्काउनु के भनेछ? पोलार सब नर्मल इज कन्स्ट्यान्ट भने पोलार सब नर्मल फर्मुला के हुन्छ? अब यो हाम्रो त्यो पोलार सब टान्जेन्ट फर्मुला। अब पोलार सब नर्मल फर्मुला के छ हाम्रो? त पोलार सब नर्मल इज इक्वल टू डीआर अपॉन डी थीटा हुन्छ। यो हुन्छ हाम्रो फर्मुला। त यो अनुसार हामीले यसको निस्काउँदाखेरि डीआर अपॉन डी थीटा इज इक्वल टू के आउँछ? ए आउँछ। उसको डेरिभेटिभ गर्दाखेरि यति आयो भनेपछि हामीले के आइदियो? ए आइदियो, ए विच इज कन्स्ट्यान्ट। अब डाइरेक्ट यसमा निस्किहाल्छ ए विच इज कन्स्ट्यान्ट भनेपछि हाम्रो 2075 मा यस्तो इजी क्वेसन सोधेको थियो, डिफाइन र दुईवटा प्रुफ पनि थियो, जुन चाहिँ डाइरेक्ट फर्मुला युज हुन्छ। 4 मार्कको क्वेसन यही हो हाम्रो। एउटा क्वेसन सकियो। अब हामीले नेक्स्ट क्वेसन गर्ने। हामी अब 2056, 2069, 2072 मा सोधेको क्वेसन हेरौँ। डिफाइन पोलार सब टान्जेन्ट एन्ड पोलार सब नर्मल, जुन हामी योभन्दा अगाडिको भिडियोमा गऱ्यौँ। त्यसो भए हामीले एट एनी पोइन्ट अफ अ कर्व आर इज इक्वल टू थीटा, यति त सक्यो। योभन्दा अगाडिकै क्वेसनमा हामीले गर्यो। अब चाहिँ हामीले साउ द्याट फर द कर्व आर इज इक्वल टू ई थीटा, एउटा हामीलाई कर्व दिएछ, द पोलार सब टान्जेन्ट इज इक्वल टू द पोलार सब नर्मल। यहाँ पनि हाम्रो पोलार सब टान्जेन्ट र पोलार सब नर्मलकै फर्मुला लाग्छ। यहाँ हामीले यसकै खेल छ भने पोलार सब टान्जेन्ट र पोलार सब नर्मलकै हाम्रो कर्व पनि दिएकै छ। हामी लेखिहालौँ द गिभन कर्व इज आर इज इक्वल टू ई पावर थीटा हुन्छ। हाम्रो एउटा कर्व दिएछ आर इज इक्वल टू ई पावर थीटा। के भनेछ मिनी गर्नु? पोलार सब टान्जेन्ट पोलार सब नर्मल निस्काउने। त पोलार सब टान्जेन्ट आर स्क्वायर डी थीटा बाई डीआर होइन यो हाम्रो फर्मुला। यो फर्मुला अनुसारले हामीले यहाँबाट निस्काइहाल्ने डीआर बाई डी थीटा इज इक्वल टू, हामीले यहाँबाट निस्काउँदाखेरि के आउँछ? ई पावर थीटा। यी हेर्नु त हामी आर इज इक्वल टू ई पावर थीटा निस्काउँदाखेरि हामी डेरिभेटिभ गर्दाखेरि ई पावर थीटा मात्रै आउँछ होला हो। यो के गर्नु हामीले यहाँबाट त्यसपछि? त एक पावर जुन यति छ, यसलाई अझै मैले के निस्काउनु पर्यो? यहाँ डी थीटा बाई डीआर भन्छ। हामीलाई डी थीटा बाई डीआर गर्दाखेरि के आउँछ? देयरफोर डी थीटा बाई डीआर इज इक्वल टू 1 बाई ई पावर थीटा आउँछ। यति आउँछ मजाले। यदि हाम्रो प्लस सब हामी यति आइदियो, प्लस सब टान्जेन्ट कति आइदियो? हाम्रो आर स्क्वायर यति आइदियो। त हाम्रो आर स्क्वायर छ भने आर स्क्वायर ठाउँमा के राख्न मिल्छ? हामीले आर इक्वल टू ई पावर थीटा, ई पावर 2 थीटा इन्टु 1 बाई ई पावर थीटा भनेपछि हाम्रो आरको ठाउँमा यो राखिदिने र बाँकी डी थीटा बाई डीआर छ भने यो भ्यालु राखिदिने। यहाँबाट हाम्रो क्यान्सल भएर के आइदिन्छ? ई पावर थीटा मात्र बाँकी भइदिन्छ। त हाम्रो यो आइदियो पोलार सब टान्जेन्ट। अब पोलार सब नर्मल हेर्ने। पोलार सब नर्मल हेर्दाखेरि हामीले यसको फर्मुला के छ? हामीलाई डीआर बाई डी थीटा।
हामी डी थीटा बाई dr यति आउँछ। dr बाई dθ कति आएको छ 1 पावर थीटा भनेपछि हामीले यहाँबाट के प्रुभ भयो कि दुवै सेम छ। हेन्स पोलर सबनर्मल इज इक्वल टू पोलर सब टान्जेन्ट। हामी यो पनि प्रुभ भ्याल्यु यो तीन जोडी सोधेको छ। यो पनि क्वेसनमा केही छैन, डिफाइन अगाडिको जस्तो लेख्ने, बाँकी यस्तो प्रुभ गर्नु छ भने फर्मुला राख्ने, फर्मुला राखिसकेर हामीले यति गर्ने हो, प्रुभ भइदिन्छ। हामीले इक्वल टू आइदिन्छ। यो पनि सकियो होला, स्क्रिनसट हानिहाल्नु होला। र हामीले यो क्वेसन हेर्दाखेरि हामीले 3वटा क्वेसन छ यसमा, भनेपछि यो हाम्रो 7 मार्क्सको लागि होला। ओके, यो हेर्नु त, डिफाइन द कार्टेसियन सब टान्जेन्ट एन्ड सब नर्मल एट एनी पोइन्ट अफ अ कर्व भन्ने छ। कुनै पनि पोइन्टको कर्वको कुनै पनि पोइन्टमा हामीले कार्टेसियन सब टान्जेन्ट र कार्टेसियन सब नर्मल डिफाइन गर्न भन्छ, जुन चाहिँ हामीले अगाडि गरेको थियौँ। त्यसको लागि यो डिफिनेसन भनेको अगाडिबाट लेख्दा हुन्छ। फाइन्ड द डेरिभेटिभ अफ आर्क लेन्थ इन कार्टेसियन फर्म। के भन्छ यहाँ, फाइन्ड द डेरिभेटिभ अफ आर्क लेन्थ इन कार्टेसियन भन्नु चाहिँ हामीलाई कसलाई भन्छ, आर्क लेन्थ कसलाई भन्छ। आर्क लेन्थ भनेको हाम्रो जहिले पनि यस हुन्छ, ds बाई dx अथवा ds बाई dy। अब यहाँ y लेख्ने कि x लेख्ने, यससँग त x पनि हुनसक्छ, यससँग y पनि हुनसक्छ। त्यसलाई हामीले दुवै निस्काउनुपर्छ। आर्क लेन्थको डेरिभेटिभ निस्काउनु भनेको दुवै निस्काउनुपर्छ। फर द कर्व इन द कार्टेसियन फर्म, त्यसपछि हामीले के भन्छ, साउ ड्याट फर द कर्व by² इक्वल टू x प्लस a को होल क्यूब। त्यसपछि द स्क्वायर अफ द सब टान्जेन्ट भेरिज एज द सब नर्मल। सब नर्मल भेरी भयो भने सब टान्जेन्ट पनि भेरी हुन्छ भनेर हामीलाई साउ ड्याट गर्न भनेछ हामीले यहाँ। त हामीलाई डिफाइन भइसक्यो। अब डेरिभेटिभ छ आर्क लेन्थको, त डेरिभेटिभ गर्दाखेरि हामीले आर्क लेन्थ निस्काउँदा यो निस्काउनु पर्छ। हामी यो कसरी निस्काउने, त म अब यो यहाँ सुरु गर्छु डाइरेक्ट। के एउटा फिगर भन्छ, त्यो फिगर मैले छाप्दैछु। एउटा फिगर भन्छ, पी एक्स वाई, यो हाम्रो क्यू एक्स प्लस डेल एक्स वाई प्लस डेल वाई, यो हाम्रो सरी यहाँ लेखिहालौँ डेल एस। पी र क्यूलाई जोड्ने, र हामीले यहाँ ट्रायंगल बनाउँछ ओ टी वाई एक्स, यहाँ सही बनायो, यहाँ परपेंडिकुलर तान्ने, यहाँ परपेंडिकुलर तान्ने, एन आर क्यू इक्वल टू डेल वाई, आर क्यू इक्वल टू डेल वाई, पी क्यू
इक्वल टु डेल एस, पिक्यू इक्वल टु डेल एस र एबी भनेको हाम्रो यो एदेखि पीसम्म भनेको यस हुन्छ। यो यस अरू कुरा एपिएसको यस एक इक्वल टु एस प्लस डेल एस हाम्रो भइहाल्यो। हामीले यहाँ निस्काउन भनेको डेरिभेटिभ अफ आर्क लेन्थ भनेपछि डिएस अपन डिवाई निस्काउनु छ र अर्को डिएस अपन डिएक्स निस्काउनु छ। त्यो याद राख्नु पर्यो हामीले। त हामीले यसको लागि के गर्नुपर्छ, यसमा हेर्नुहोस् त, यदि क्युपिआर ट्रायङ्गलमा हामी पाइथागोरस थ्योरम युज गर्यो भने इन ट्रायङ्गल पिक्युआर हामी पाइथागोरस थ्योरम युज गर्यो भने के हुन्छ, कड पिक्यूको स्क्वायर इक्वल टु पिआरको स्क्वायर प्लस आरक्यूको होल स्क्वायर। अब कड पिक्यूको सेम राख्ने, पिआर भनेको हाम्रो के हुन्छ, यो पिआर भनेको हाम्रो डेल एक्स, त्यो डेल एक्सको होल स्क्वायर डेल वाईको होल स्क्वायर। यसमा हामीले कड पिक्यू स्क्वायर इक्वल टु यति गर्दाखेरि हामीले डेल एक्स स्क्वायरलाई हामी डिभाइड गरिदिने सबै साइडमा। हामीले के दिन्छ, कड पिक्यूको स्क्वायर अपन डेल एक्स स्क्वायर इज इक्वल टु हाम्रो यहाँ 1 प्लस डेल वाई बाई डेल एक्सको होल स्क्वायर फर्ममा आउँछ। यति आइसक्यो भने हामीले एउटा कुरा हेरौँ, जब क्यू भने पोइन्ट पी पोइन्टमा आइदियो भने यो हाम्रो डेल एक्स इन्क्रिज भएको छ, डेल एक्स डेल वाईले त्यो नभएपछि हाम्रो क्यू टेन्स टु पी भइदियो भने वेन क्यू टेन्स टु पी लिमिट क्यू टेन्स टु पी भइदियो भने हामीले त्यति बेला के हुन्छ, कड पिक्यू अपन आर्क पिक्यू इज इक्वल टु 1 हुन्छ। यो हुन्छ, सबैले बुझ्नुहुन्छ होला कि जब क्यू टेन्स टु पी भइदियो भने यो इक्वल टु 1 आइदिन्छ र त्यति बेला नै हाम्रो डेल एक्स पनि टेन्स टु 0 भइहाल्छ, डेल एक्स टेन्स टु 0, अर्को डेल एक्स पनि टेन्स टु 0 भइहाल्छ। हो, यति 0 भइहाल्यो भने यहाँ डेल एक्स टेन्स टु 0 गर्यो भने यहाँ हाम्रो डिवाई बाई डिएक्समा आइदिन्छ। यहाँ डेल एक्स थप्नुपर्छ हामीले, यहाँ एउटा हल्का टेक्निक लगाउनुपर्छ र मैले यहाँ लगाइदिएको छु। यहाँ के गर्ने, कड पिक्यू को होल स्क्वायर बाई डेल एक्स को स्क्वायर इन्टु डेल एक्स को स्क्वायर बाई डेल एक्स को होल स्क्वायर यति गर्ने, यति थप्ने हामीले इक्वल टु 1 प्लस डेल वाई बाई डेल एक्स को होल स्क्वायर। यता हामीले लिमिट थप्ने, लिमिट क्यू टेन्स टु पी हामीले यति थपिदियो भने हामी के भइदिन्छ, यति यो भनेको डेल एक्स भनेको हाम्रो आर्क हो, डेल एक्स भनेको आर्क पिक्यू हो, यसको ठाउँमा हामीले 1 लेख्न मिल्छ, यति ठाउँमा हामीले 1 लेख्न मिल्छ र हामीले यति भनेको डेल एक्स टेन्स टु 0, डेल एक्स टेन्स 0 भएर हामीले के भइदिन्छ, यो डिएस बाई डिएक्स। हामी मैले लिमिटमा पढेको होला, मतलब पढ्नुभएको होला कि लिमिट क्यू टेन्स टु पी लगाइदियो भने हामीले यस्तो डेल फर्ममा छ भने डिएस बाई डिएक्स फर्ममा आउँछ र यतिकै स्क्वायर इक्वल टु 1 प्लस यसको भनेको डिवाई बाई डिएक्सको होल स्क्वायर। यो हाम्रो डिएस बाई डिएक्स आइसक्यो। यति आइसक्यो भने हामीले त्यो डिएस बाई डिएक्स लाई के गर्न सक्छौँ, हामी 1 प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर। यसलाई हामीले वाई ड्यास पनि लेख्न मिल्छ, थाहा होला कि डिवाई बाई डिएक्स इक्वल टु वाई ड्यास भन्छ भनेर। यहाँ डिएस बाई डिएक्स निस्किहाल्यो। अब हामीले डिएस बाई डिवाई पनि निस्काउनु छ। यो निस्काउनु छ भने हामीले डिएस बाई डिएक्स इन्टु डिएक्स बाई डिवाई यति थप्न सक्छौँ। डिएक्स थपेर मिल्ने हामीले काट्न मिल्छ तलमाथि। यति गरिसक्यो भने हामीले डिएस बाई डिएक्स ठाउँमा हामीले के लेख्न मिल्छ, √1 प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर यति लेख्न मिल्छ इन्टु मल्टिपल डिएक्स बाई डिवाई यति छ। यसलाई हामीले भित्र ढुकायो भने हामीले के हुन्छ, यो भनेको डिएक्स बाई डिवाई आइदिन्छ, डिएक्स बाई डिवाई आइदियो। यति आइदियो भने हामीले प्लस यो, किनभने यो स्क्वायर फर्ममा जान्छ हाम्रो, यो भित्र गयो भने स्क्वायर फर्ममा हुन्छ र यो भित्र गयो भने डिवाई तल छ, डिवाई माथि छ, डिएक्स तल छ माथि छ, यो तल छ भनेपछि यो पनि स्क्वायर फर्ममा आयो भने यो क्यान्सल भइदिन्छ, यो क्यान्सल भएर 1 आइदिन्छ भनेपछि हाम्रो यो फर्मुला भ्याल्यु यसको डिएस बाई डिवाईको। त फाइनल फर्मुला हाम्रो के हुन्छ, यहाँ √1 प्लस डिएक्स बाई डिवाईको
होल स्क्वायर। हामीले यस्तो फर्मुलाहरू, यो दुवै फर्मुलाहरू हामीले रेक्टिफिकेसन भन्ने च्याप्टरमा पनि काम दिन्छ, जुन चाहिँ हामीले इन्टिग्रेसन भन्ने बुकको पढ्छौँ र त्यो च्याप्टर पनि मैले बनाउँछु र यो फर्मुला काम दिन्छ। त्यति बेला हाम्रो इन्टिग्रेसन फर्ममा हुन्छ कि इन्टिग्रेसन थप्नुपर्छ, तर यहाँ इन्टिग्रेसन हुँदैन। ल हाम्रो यो चाहिँ प्रुभ भ्याल्यु डिएस बाई डिएक्स पनि आइसक्यो र डिएस बाई डिवाई पनि आइसक्यो। यति हो हाम्रो थ्योरम। डेरिभेटिभ अफ आर्क लेन्थ इन कार्टेसियन फर्म भन्दाखेरि हामीले यति गर्नुपर्छ। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन हेर्ने, त्योभन्दा अगाडि के छ हामीलाई, त्योभन्दा हामीले अगाडि छ साउथ ड्याट फर द कर्व यति एउटा कर्व दिएछ हामीलाई, द स्क्वायर अफ द सब टान्जेन्ट। सब टान्जेन्टको स्क्वायर भने चाहिँ भेरिज एज द सब नर्मल। सब नर्मल भेरी भयो भने सब टान्जेन्टको स्क्वायर पनि भेरिज हुन्छ। त हामीले एउटा के कर्व के दिएछ, बीवाई स्क्वायर इक्वल टू एक्स प्लस ए को होल क्यूब। हाम्रो एउटा कर्व छ, यो कर्व छ, यो कर्वको हामीलाई के निस्कनुपर्छ, पहिला सब टान्जेन्ट र सब नर्मल निस्काउनै पर्यो, त्यो पनि कार्टेसियन फर्ममा। कार्टेसियन फर्ममा हाम्रो के फर्मुला छ, सब टान्जेन्ट इज इक्वल टू हाम्रो फर्मुला के छ त्यसको, वाई बाई वाई ड्यास, वाई बाई वाई ड्यास। र यसको लागि हामीलाई के चाहियो, वाई ड्यास भनेको डिवाई बाई डिएक्स चाहियो। हाम्रो यो फर्मुला जब छ त्यो फर्मुलाको लागि हामीले डिवाई बाई डिएक्स चाहियो। डिवाई बाई डिएक्सलाई हामीले यहाँबाट निस्काउनु पर्यो, हो त्यो यो फर्मुलाको लागि हामीले निस्काउनु पर्यो। त्यसो भए हामीले यहाँ के गर्ने, बी इन्टु 2y इन्टु डिवाई बाई डिएक्स इक्वल टू 3x प्लस ए को होल स्क्वायर र भित्र यसको साथमा 1 छ, 1 डेरिभेटिभ भनेको 1 नै हुन्छ। अब हाम्रो डिवाई बाई डिएक्स इक्वल टू हाम्रो के आइदिन्छ, 3x प्लस ए को होल स्क्वायर अपन 2by। यति हाम्रो आइदियो। यति आइदियो भने हामीले 3x प्लस ए को होल स्क्वायर अपन 2b अनि हाम्रो के छ, y इक्वल टू हामीले मतलब राख्दाखेरि हामीले माथि पनि y छ, यो हामी जुन भ्यालु छ यो भ्यालु हामीले यहाँ पुट गर्नुपर्छ, y बाई सरी यहाँ y छ त y अपन 3x प्लस ए को होल स्क्वायर र यो तल छ भने यो माथि जान्छ इन्टु 2by। अब मतलब 2by स्क्वायर भयो, by स्क्वायर इक्वल टू यति राख्न मिल्छ, त्यो 2 लाई यतिकै मान राखिदिने, by स्क्वायर ठाउँमा यति राखिदिने, 2 इन्टु एक्स प्लस ए को होल क्यूब अपन 3x प्लस ए को होल स्क्वायर। अब हामीले यहाँबाट यति काट्न मिल्छ। यसमा काट्न मिल्दाखेरि हामीले 2/3 एक्स प्लस ए आइदिन्छ। यो हाम्रो आयो सब टान्जेन्ट। सब टान्जेन्ट यति आयो। त अब हामीले के निस्काउनु छ अझै, सब नर्मल पनि निस्काउनु छ, सब नर्मल निस्काउने। अब यति भइसकेपछि यहाँ गरौँ न, सरी सब नर्मल। सब नर्मल फर्मुला के छ, वाई ड्यास हुन्छ। वाई ड्यास हुन्छ भने वाई इन्टु वाई ड्यास हामीले डिवाई बाई डिएक्स कति आएको, डिवाई बाई डिएक्स कति आएको छ, 3x प्लस ए को होल स्क्वायर अपन 2b y आएको छ। यति आएको छ हामीलाई। वाई क्यान्सल भइदिन्छ, 3/2 एक्स प्लस ए को होल स्क्वायर b। यति हुन्छ हाम्रो भनेको सब नर्मल। यति आयो। हामीले के भन्छ, स्क्वायर अफ द सब टान्जेन्ट, स्क्वायर अफ द सब टान्जेन्ट त्यो भन्दैछ भनेपछि द स्क्वायर अफ द सब टान्जेन्ट इक्वल टू के हुन्छ, सब टान्जेन्टको स्क्वायरिङ गर्ने। हाम्रो जुन सब टान्जेन्ट कति आएको थियो, हाम्रो 2/3 एक्स प्लस ए आएको थियो, यति आएको थियो। यसको स्क्वायरिङ गर्ने, यसको स्क्वायरिङ गर्दाखेरि यति ठिकै यतिकै छ। यसको स्क्वायरिङ गर्दाखेरि हामीले स्क्वायरिङ माइनस गरेर स्क्वायर अफ द सब टान्जेन्ट भनेपछि 4/9 एक्स प्लस ए को होल स्क्वायर। हामी यहाँ हेरौँ त, अब एक्स प्लस ए मिल्यो। यति यहाँ फर्म मिलाउने, हामी फर्म मिलाउँदाखेरि 4
यहाँ के छ हामीलाई 3/2b x + a को होल स्क्वायर। हामी यहाँ के थप्यौं त 4/9 इन्टु यहाँ b थप्यो 2b थप्यो त 2b ले माथि मल्टिप्लाई गर्ने, यहाँ 3 थप्यो 3 ले तल मल्टिप्लाई गर्ने, के आइदिन्छ हामीलाई भनेपछि 4 2 जा 8b अपन 9 3 जा 27। अब यहाँ हाम्रो यति भनेको हामी के लेख्न मिल्छ, यति भनेको हामीले सब नर्मल भनेपछि यति टाइम्स सब नर्मल ल यो हो हाम्रो भेरिज एज द सब नर्मल भेरी भयो, यतिले भेरी भयो भने सब टान्जेन्ट पनि भेरी हुन्छ। यति हामीले क्वेसनमा गर्नुपर्छ, अझै केही छैन यसमा। भनेपछि यो अलिकति ठुलो छ, 7 मा सोधेको थियो र 2073 मा सोधेको क्वेसन छ। डिफाइन थियो, त्यसपछि एउटा डेरिभेटिभ थियो भनेपछि तपाईहरुलाई थ्योरम थियो डेरिभेटिभ अफ आर्क लेन्थ, त्यो गरिसक्यो। त्यसपछि हामी एउटा स्वाध्याय थियो जुन एउटा क्वेसन थियो त्यो पनि गर्यो हामीले। अब हामी यहाँ हेर्ने 2058 2067 2073 70 72 मा यति धेरै सोधेको छ। त क्वेसन के छ त प्रुभ दैट द सम अफ द इंटरसेप्ट्स अन द कोअर्डिनेट, के छ सम अफ द इंटरसेप्ट भनेको सम भनेको जोड अफ द इंटरसेप्ट हामीलाई थाहा होला, x इंटरसेप्ट y इंटरसेप्ट पढ्यो होला सानोमा। भनेपछि हाम्रो डबल इंटरसेप्ट फर्ममा x बाई a प्लस y b इक्वल टु 1 फर्म एउटा इक्वेसन छ भने त्यो फर्मको तलको a र तलको b भनेको हाम्रो x र y इंटरसेप्ट हुन्छ। त अन द कोअर्डिनेट एक्सिस मा अफ एनी टान्जेन्ट्स कुनै पनि टान्जेन्टको टु द कर्व यति इज अ कन्स्ट्यान्ट। हामीले के भनेछ द सम अफ x इंटरसेप्ट प्लस y इंटरसेप्ट अथवा a प्लस b इक्वल टु कन्स्ट्यान्ट यो हामीलाई प्रुभ गर्नु पर्नेछ। प्रुभ दैट सम अफ इंटरसेप्ट भनेको x इंटरसेप्ट र y इंटरसेप्टको सम कन्स्ट्यान्ट हुन्छ भनेर हामीले प्रुभ गर्न भनेछ। क्वेसन बुझ्नु होला, कर्व दिएछ त्यो कर्वको x इंटरसेप्ट र y इंटरसेप्ट जुन हुन्छ त्यसको भनेको हाम्रो कन्स्ट्यान्ट हुन्छ। के भनेछ एट एक्सिस अफ एनी टान्जेन्ट टु द कर्वको। अब यो कसरी प्रुभ गर्ने हामी जाउँ। हामीलाई द गिभन के छ हाम्रो √x प्लस √y इक्वल टु √a। हाम्रो इक्वेसन हेर्छ यहाँबाट हामीले dy/dx निकाल्न सकिन्छ सजिलै 1/2 इन्टु x पावर, यसलाई यति लेख्यो भने x पावर के हुन्छ हाम्रो -1/2 प्लस 1/2 इन्टु y पावर -1/2 इन्टु dy/dx इक्वल टु 0। त हामीले dy/dx इज इक्वल टु के फर्म यो 1 to 1 to क्यान्सल भइदिन्छ होला, त्यसरी गएपछि 0 र यो माथि यो साइड गएपछि के हुन्छ यो माइनस y पावर 1/2 बाई x पावर 1/2 र यो साइड माथि गएछ यो भनेपछि x पावर -1/2 हुन्छ र यो भनेको तल जान्छ त x पावर y पावर -1/2 यसलाई माथि तल गर्दै मैले डाइरेक्ट यति फर्ममा लेखिदिए। बुझ्नु भएको होला। मैले सोलोप निस्काइसके। अब सोलोप भनेपछि कुनै एउटा पोइन्टमा निस्काउँछौँ। त्यो कर्वको कुनै एउटा पोइन्टमा हामीले सोलोप निस्कायौँ। कर्व के गर्यो हामीले एउटा पोइन्टमा सोलोप निस्कायो। त हाम्रो पोइन्ट के लेट गर्ने लेट पोइन्ट HK एउटा पोइन्ट छ हाम्रो, त्यो पोइन्ट हामीले सोलोप निस्कायो। अब HK को जब पोइन्टमा सोलोप निस्क्यो भने HK यहाँ भ्यालु राख्ने के आउँछ -k को पावर 1/2 र s को पावर 1/2 यति आइदिन्छ हाम्रो। अब यो पोइन्टमा हामीले सोलोप निस्कायो भने यो पोइन्टमा हामीले टान्जेन्ट इक्वेसन पनि निस्काउन सकिन्छ हैन। त हामीले इक्वेसनको टान्जेन्ट इक्वेसन निस्काउनको फर्मुला के थाहा थियो y - y1 = m x - x1। त m आइसकेको छ, त h के भनेको y - y1 हो। त इक्वेसन अफ टान्जेन्ट इक्वल टु के आउँछ हामीलाई y - k इक्वल टु -k को पावर 1/2 बाई s को पावर 1/2 x - h यति हुन्छ। और हामीले यसलाई y बाई k को पावर 1/2
माइनस के बाई के को पावर 1/2 1/2 इज इक्वल टू माइनस एक्स बाई एच को पावर 1/2 प्लस माइनस माइनस प्लस एच बाई एच को पावर 1/2 यति गरेर मिल्छ। यसलाई मैले यो तलमा लेखिदिएँ, यसलाई यो तलमा लेखिदिएँ, गरेर मिलिहाल्छ मजाले, सकिन्छ। अब हेर्नुहोस् त यसलाई यसरी ल्याइदिनु के हामीले आउँछ एक्स बाई एच को पावर 1/2 प्लस वाई बाई के को पावर 1/2 यति हुन्छ। यसलाई टुसरी पठाइदिने त के 1/2 माथि गएपछि के हुन्छ 1 माइनस 1/2 भनेपछि तपाईँहरूले के को पावर 1 माइनस 1/2 प्लस एच को पावर 1 माइनस 1/2 यति हुन्छ। और एक्स बाई एच को पावर 1/2 प्लस वाई बाई के को पावर 1/2 इक्वल टू यसले हेर्नु त के को पावर 1बाट गर्दाखेरि के को पावर 1/2 प्लस एच को पावर 1/2 हुन्छ। के को पावर 1/2 प्लस एच को पावर 1/2 हेर्दाखेरि हामीले जब यो लाइन कर्भ छ भने यो कर्भलाई सेटिस्फाई गर्छ मजाले यो पोइन्ट एचके भन्ने पोइन्टले। जब एचके भन्ने पोइन्टले यो कर्भलाई सेटिस्फाई गर्छ भने हाम्रो यो कर्भ के निस्किन्छ यहाँबाट कर्भ के निस्किन्छ एउटा रुट अन्डर एच प्लस रुट अन्डर के इक्वल टू रुट अन्डर ए आउँछ। यो फर्म हामीले यहाँ युज गर्ने भनेपछि हामीले रुट अन्डर के रुट अन्डर ए ठाउँमा हामीले के लेख्ने रुट अन्डर ए। अब रुट अन्डर ए जुन छ यो रुट अन्डर एलाई यसरी ल्याइदिने त्यहाँबाट के दिन्छ 1 पावर 1/2 इन्टु 1 पावर 1/2 यो एलाई हामीले के गर्न सकिन्छ 1 बनाउन सकिन्छ। हामीले यो साइडको 1 पावर 1/2 थियो त्यसलाई दुवै साइड तल मैले लेखिदिएँ यति लेख्यो। यो भनेको हाम्रो डबल इन्टरसेप्ट फर्म होइन, एउटा लाइन हो, लाइनको इक्वेसन त्यो पनि डबल इन्टरसेप्ट फर्ममा। डबल इन्टरसेप्ट फर्म भयो भने यो के भेला हाम्रो एक्स इन्टरसेप्ट यो वाई इन्टरसेप्ट एक्स इन्टरसेप्ट वाई इन्टरसेप्ट यो दुवैले के गर्नु पहिले सम निस्काउनु छ। त हामीले अब क्वेसन आउँदैछौँ त क्वेसन अनुसारले हेर्दाखेरि हामीले के छ सम गर्दाखेरि हामीले के हुन्छ अकर्डिङ टु क्वेसन सम गर्ने भनेपछि 1 पावर 1/2 एच को पावर 1/2 प्लस 1 पावर 1/2 के को पावर 1/2 दुवैलाई सम गर्ने के आउँछ 1 पावर 1/2 कमन आइदिन्छ त्यसको पछि के आइदिन्छ हामीलाई एच को पावर 1/2 प्लस के को पावर 1/2 यति आइदियो। यति भनेको फेरि हामीलाई के थाहा छ एच के भनेको हाम्रो रुट अन्डर ए नै हो 1 पावर 1/2 इन्टु 1 पावर 1/2 यति ठाउँ पनि हामीले सेम लेख्ने यहाँबाट। त हामीले के आइदियो यहाँबाट ए आइदियो। जब ए आइदियो भने यो के हो विच इज कन्स्टेन्ट यहाँ पनि यहाँ प्रुभ भइसक्यो। ल यो 5 चोटि सोधेको छ यति धेरै इजी छ। यसमा पनि निस्कनु भनेको हाम्रो डबल इन्टरसेप्ट फर्ममा लग्ने हो र हाम्रो जुन कर्भ छ त्यो कर्भमा हामीले एउटा पोइन्ट लेट गर्ने एचके त्यो पोइन्ट लेट गरिसकेपछि हामीले त्यो पोइन्ट पास गरिदिने यो कर्भमा पास गरेपछि यो फर्म आउँछ र त्यो पोइन्ट जुन हामी एचके लेट गरेपछि त्यो एचके भन्ने पोइन्टमा हामीले डेसको डेरिभेटिभ निस्काइहाल्ने र जुन डेरिभेटिभ निस्काइहालेपछि स्लोप आइदिन्छ। त्यो स्लोप भइहाल्यो भने हामीले यहाँबाट इक्वेसन अफ टान्जेन्ट निस्काउन सकिन्छ। इक्वेसन अफ टान्जेन्ट निस्काइदियो भने हामीले के भनिन्छ यहाँ सम निस्काउने इन्टरसेप्ट जुन टान्जेन्ट इक्वेसन हुन्छ त्यसलाई इन्टरसेप्ट फर्ममा लगाउन सकिन्छ। इन्टरसेप्ट फर्ममा मैले लगाएको छु यहाँ हो लगिसकेपछि हामीले के गर्ने यहाँबाट एक्स इन्टरसेप्ट वाई इन्टरसेप्ट निस्काउने एक्स र वाई इन्टरसेप्ट निस्किहाल्यो भने हामीले सायद त्यो पनि भइदिन्छ होला इजी नै छ। यहाँ हेर्नुहोस् 2070मा सोधेको क्वेसन छ लेख्दै ठुलो क्वेसन छ डिफाइन एन्ड डिड्युस द एक्सप्रेसन फर द पोलार सब टान्जेन्ट एन्ड पोलार सब नर्मल अफ एनी पोइन्ट पी आर थीटा जुन मैले डिफाइन गरिसकेको छु अलरेडी गरिसकेको छु। अर्को के छ हाम्रो अब कर्भ त्यसपछि साउ ड्याट नेक्स्ट क्वेसन हामीले यहाँबाट हेर्ने साउ ड्याट द पोर्सन अफ द टान्जेन्टको पोर्सन एट एनी पोइन्ट अन द कर्भ यति एउटा कर्भ छ हाम्रो के भन्छ हामीले यहाँ एउटा कर्भ छ हाम्रो कुनै एउटा कर्भ छ यो कर्भमा हामीले इन्टरसेप्ट बिट्विन द एक्सिसको बिचमा इन्टरसेप्ट गरेछ भने यसमा हामीले एउटा टान्जेन्ट तान्ने मैले जुन यो मेरो टान्जेन्ट छ यो टान्जेन्ट इन्टरसेप्ट गरेछ यो बिचमा के भन्छ इन्टरसेप्टेड बिट्विन द एक्सिस इज अफ कन्स्ट्यान्ट लेन्थ जुन यो हाम्रो टान्जेन्ट छ जुन टान्जेन्ट हामीले ड्र गरेछ कुनै एउटा पोइन्टमा पी एचके भन्ने पोइन्ट हामी लेट गरियो सपोज गरियो यो कर्भ हाम्रो के छ एक्स पावर 2/3 प्लस वाई पावर 2/3 इक्वल टु 1 पावर 2/3 भने हाम्रो यो एउटा कर्भ छ यो कर्भमा हामीले टान्जेन्ट तानेछौँ त्यो टान्जेन्ट हामी जुन तानेछौँ त्यो चाहिँ मिट गर्छ एक्स एक्सिस र वाई एक्सिसमा
मिट गरेपछि हामीले यहाँबाट ए र 0 0 र बी भन्ने पोइन्टले मिट गर्छ भनेपछि एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टमा मिट गर्छ भनेपछि एक्सिस जति बेला काट्छ भने एउटा इन्टरसेप्ट फर्ममा आइदिन्छ मजाले। एक्स भनेको एक्स इन्टरसेप्ट ए र वाइ इन्टरसेप्ट भनेको बी आउँछ। यो जुन लेन्थ छ नि ओ के नाम दिइहाल्नु हामी एबी हो। यो एबी भन्ने लाइन जुन चाहिँ कन्स्ट्यान्ट छ त्यो भन्न हामीले प्रुभ गरौँ भनेछ। सो द्याट पोर्सन र टान्जेन्ट टान्जेन्टको पोर्सन टान्जेन्ट जुन चाहिँ टान्जेन्ट ठुलो पनि हुनसक्छ नि। माने एउटा कर्भ छ यो कर्भको टान्जेन्ट यो साइडमा इन्फिनिटिभ छ यो साइड भनेको कन्स्ट्यान्ट छ यता टच भइसकेछ छ भनेपछि योदेखि यहाँ इन्फिनिटसम्म जान सक्छ। यहाँ पनि त हामीले योमा टच भइसकेछ योभन्दा अगाडि पनि जान सक्छ नि लाइन जान सक्छ। तर यहाँ के भन्छ हामीलाई पोर्सन अफ द टान्जेन्ट टान्जेन्ट केही पोर्सन कुन पोर्सन जुन पोर्सन एक्स एक्सिस र वाइ एक्सिसमा मिट गरिसकेछ त्यो बिचको पोर्सन कन्स्ट्यान्ट छ भनेर प्रुभ गर्न पर्ने छ हामीलाई। अब कसरी प्रुभ गर्ने यो हामी प्रुफतिर लागौँ। यसो पनि हामीले यो दुवै बिचको हामीले डिस्टेन्स निस्काउँदाखेरि यो दुवै बिचको डिस्टेन्स निस्काइदियो भने हामीले के आइदिन्छ यसको कन्स्ट्यान्ट हो भने यदि दुवै बिचको डिस्टेन्स कन्स्ट्यान्ट आइदियो भने के बुझ्छौँ भने कन्स्ट्यान्ट छ भनेर होइन। त्यो दुवै डिस्टेन्स निस्काउनलाई हामीले के गर्नुपर्छ ए र बी निस्काउनु पऱ्यो। ए र बी निस्काउनलाई हामीले एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्ट चाहियो। एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्ट थाहा हुन्छ भने ए र बी थाहा हुन्छ। अब एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्ट थाहा भयो मतलब जुन हाम्रो टान्जेन्ट इक्वेसन निस्काउँछौँ त्यो इक्वेसनलाई हामीले कुन फर्ममा लाग्नुपर्छ डबल इन्टरसेप्ट फर्ममा लाग्नुपर्छ ताकि हामी त्यहाँबाट एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट लिन सक्छौँ। हो जुन एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट हामी लिन्छौँ त्यो दुवैको डिस्टेन्स निस्काउँदाखेरि हामीले त्यहाँबाट कन्स्ट्यान्ट आउँछ। मेन कुरा हाम्रो फोकस त्यति हो र गर्ने हामीले त्यसरी। त हाम्रो जुन इक्वेसन दिएछ इक्वेसन अफ कर्भ के छ हाम्रो इक्वेसन अफ कर्भ एक्स पावर 2/3 प्लस वाइ पावर 2/3 इज इक्वल टु 1 पावर 2/3। हामी यहाँबाट डेरिभेटिभ निस्काउने फर्स्ट डेरिभेटिभ गर्दाखेरि हामीले के आउँछ एक्स पावर यति -1 यति -1 गर्दाखेरि -1/3 प्लस 2/3 वाइ पावर -1/3 इन्टु dy/dx यति हुन्छ इज इक्वल टु 0। यहाँबाट dy/dx निस्कायो भने हामीले के आउँछ यो क्यान्सल भएर जान्छ यो सरी जाँदाखेरि 0 यो भने त्यही पनि तपाईँहरूलाई वाइ पावर 1/3 बाई एक्स पावर 1/3 ल यो आउँछ हामीले। भनेपछि यहाँबाट हामीले के आइदियो स्लोप आइदियो। स्लोप एट अ पोइन्ट कुनै एउटा टान्जेन्ट भनेको कुन पोइन्टले चाहिँ हामीले पी एच के एउटा पोइन्ट लेट गरेछौँ। लेट पी एच के बी ए पोइन्ट देन यो इक्वेसन सेटिस्फाई गर्छ देन इक्वेसन फर्स्ट बिकम्स इक्वेसन फर्स्ट के भइदिन्छ हामीलाई एच को पावर 2/3 प्लस के को पावर 2/3 इज इक्वल टू 1 पावर 2/3 हाम्रो यो आइदिन्छ इक्वेसन 2 मा भनेपछि जुन हामी लेट गर्छौँ पोइन्ट त्यो पोइन्ट त कर्भलाई सेटिस्फाई गर्नै पर्यो। जुन लेट गर्यो त्यो पोइन्ट त सेटिस्फाई गरियो त हामीले त्यो पोइन्ट के गरे कर्भमा पुट गरिदियो। अब इक्वेसन अफ टान्जेन्ट निस्काउने इक्वेसन अफ टान्जेन्ट निस्काउँदाखेरि हामीले के थाहा छ इक्वेसन फर्मुला वाइ माइनस वाइ1 भनेको के इक्वल टु माइनस यो जुन हामीले लेट गर्यो यो पोइन्ट हामीले यहाँ पनि राख्नुपर्छ। योमा राख्दाखेरि हामीले के हुन्छ के को पावर 1/3 बाई एच को पावर 1/3 यति आउँछ हाम्रो यति आउँछ। हामीले यो पुट गरेर के हामीले आउँछ के को पावर -1/3 अपॉन एच को पावर 1/3 त्यसपछि एक्स माइनस एच यति हुन्छ। यसलाई पनि मैले के भन्छु डबल इन्टरसेप्ट फर्ममै लग्न किन हामीले यहाँबाट ए र बी चाहिएको छ मतलब इन्टरसेप्ट फर्ममा चाहेको छ त्यो सजिलो हुन्छ यस्तो गर्नलाई। त यसलाई के गर्ने तल गरिदिनु भने चाहिँ वाइ बाई के को पावर 1/3 सरी यहाँ माइनस हुँदैन यहाँ प्लस हुन्छ त्यसपछि माइनस के बाई के को पावर 1/3 इज इक्वल टू एक्स बाई माइनस एक्स बाई एच को पावर 1/3 प्लस एच बाई एच को पावर 1/3 यहाँ पनि सेम फर्ममा आयो। त्यसपछि अझै के गर्न मिल्छ हामीले जुन यो छ त्यो यसलाई यो साइड पठाउनु अगाडि जस्तै सेम अगाडिको जस्तै हामी के हालिदिन्छ वाइ बाई के को पावर 1/3 प्लस एक्स बाई एच को पावर 1/3 इक्वल टू यो भनेको माथि गएपछि के आउँछ हामीलाई के को पावर
1 माइनस 1 माइनस यो भन्छ 1 माइनस 1/3 गर्नु पऱ्यो। भनेपछि हामीले के निस्क्यो यहाँबाट 2/3 के को पावर 2/3 प्लस h को पावर 2/3 यो माथि के भनेको घट्छ होला हामीले के दिन्छ यति फर्म आइदिन्छ। यति भनेको हाम्रो के हो हेर्नु त यति भनेको हाम्रो के हो 1 पावर 2/3 हो भनेपछि यति भनेको हाम्रो a/2 1 को पावर 2/3 आइदिन्छ भने यहाँ गर्दैछु म। अब यसलाई लेख्दाखेरि हामीले के लेख्न मिल्छ y बाइ k को पावर 1/3 इन्टु 1 पावर यति ठाउँमा के लेख्न मिल्छ 1 पावर 2/3 यहाँबाट 1 पावर 2/3 यसलाई पनि तल गरिदिए र x बाइ h को पावर 1/3 इन्टु 1 पावर 2/3 इज इक्वल टु यसरी के हुन्छ 1 हुन्छ। यो पनि हाम्रो डबल इन्टरसेप्ट फर्म होइन हो लिमिट आउँदैछु म। यहाँबाट हेर्नुहोस् त यति आइदियो भने हाम्रो x इन्टरसेप्ट र y इन्टरसेप्ट x इन्टरसेप्ट भनेको हाम्रो दुईवटा पोइन्ट ए र बी पोइन्ट आयो। पोइन्ट ए इज इक्वल टु हाम्रो के आइदिन्छ x इन्टरसेप्ट यो हो y इन्टरसेप्ट यो हो भनेपछि हामीले 1 पावर 2/3 इन्टु h पावर 1/3 0 र b भन्ने पोइन्ट हाम्रो के आइदियो 0 1 पावर 2/3 इन्टु k पावर 1/3 यो आइदियो। त मैले के भनेको थिएँ दुवैको डिस्टेन्स निस्काइदिएँ यो बिचको डिस्टेन्स दुईवटा पोइन्ट छ भने डिस्टेन्स निस्कन मिल्छ। यदि हामीले डिस्टेन्स निस्कायो त्यो डिस्टेन्स कन्स्ट्यान्ट आइदियो भने हामीले के बुझ्छौँ यो इन्टरसेप्ट बिट्विन द एक्सिस कन्स्ट्यान्ट प्रुभ हुन्छ। त हामीले के गर्ने अब डिस्टेन्स निस्काउने डिस्टेन्स निस्कँदाखेरि हामीले के हुन्छ डिस्टेन्स एबी निस्कँदाखेरि रुट अन्डर यो माइनस यो भनेपछि यो माइनस यो को होल स्क्वायर भनेपछि यसको होल स्क्वायर मात्रै गर्दा 0 हट्दाखेरि 1 पावर 2/3 इन्टु h पावर 1/3 को होल स्क्वायर प्लस अब यो माइनस यो गर्दाखेरि यसलाई पनि माइनस माइनस प्लस नै भइहाल्छ 1 पावर 2/3 इन्टु k पावर 1/3 को होल स्क्वायर यतिमा आइदियो हाम्रो। यति आइदियो भनेपछि हामीले अझै के गर्न मिल्छ यहाँबाट कमन लिन मिल्छ 1 पावर 2/4/3 ए मल्टिप्लाई गर्ने यहाँ पनि मल्टिप्लाई गर्दैन कमन लिइहाल्ने 1 पावर 1/3 कमन लिइसकेपछि हामीले के आउँछ h को पावर 2/3 प्लस k को पावर 2/3 यति आइदिन्छ होला। हामी यो स्क्वायर स्क्वायर मल्टिप्लाई गरिदिने माथिमा आइदिन्छ। त हामीले त्यसपछि के गर्ने 1 पावर 4/3 इन्टु यो ठाउँमा हामीले फेरि के लेख्न मिल्छ कहाँ गयो यो ठाउँमा हामीले h जुन के राखेको छ भने के लेख्न मिल्छ 1 पावर 2/3 यो किनभने यो h र के भनेको सेटिस्फाई गर्छ यसमा यो अगाडि मैले लेखेको थिएँ त्यहाँबाट लेखेँ मैले। अब हेर्नुहोस् त 1 पावर के दिन्छ हामीलाई 4 प्लस 2/3 4 2 6/3 भनेपछि हामी यो रुटमा हुन्छ के दियो यहाँ लेखौँ त 1 पावर स्क्वायर रुटमा आयो भने ए आयो विच इज कन्स्ट्यान्ट जुन चाहिँ कन्स्ट्यान्ट छ यहाँ प्रुभ भयो हाम्रो हो भनेपछि यो क्वेसन बुझ्नुभयो क्वेसन के भन्न खोजिरहेको छ कि एउटा कप छ कपमा जुन टान्जेन्ट तान्छ त्यो टान्जेन्ट के हुन्छ एक्स र वाइ इन्टरसेप्ट मिट गर्छ एक्स र वाइ इन्टरसेप्ट मिट गर्यो भने जुन टान्जेन्ट ठुलो हुन्छ तर त्यसको पोर्सन कुन पोर्सन जुन चाहिँ एक्स र वाइ इन्टरसेप्टको बिचको छ त्यो पोर्सन कन्स्ट्यान्ट हुन्छ भनेर हामीलाई प्रुभ गर्न भनेपछि त यही हाम्रो मतलब थ्योरम अनुसारले हामीले प्रुभ गरियो ए आयो त्यहाँबाट हाम्रो प्रुभ हुन्छ। र हामीले यहाँसम्म धेरै क्वेसनहरू गरिसक्यौँ र अब बाँकी क्वेसनहरू एक दुईवटा होला जुन चाहिँ मैले अगाडिको भिडियो बनाइलान्छु यो भिडियो अलिकति ठुलो भइसक्यो मेरो र होप यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अलिक मेहनतै लाग्यो बनाउनलाई भिडियो फर्स्ट भिडियो थियो मेरो र होप काम लाग्छ तपाईँहरूलाई पनि अलिकति हेल्प गर्छ हेल्पफुल हुन्छ होला इक्जामको लागि र मैले इक्जामको पोइन्ट अफ भ्यूले मात्रै बनाएको यो र मैले योमा भनेको तपाईँहरूलाई सबै टियुको क्वेसनहरूको मात्रै सोल्युसन गरेँ मैले र तपाईँहरूले यदि चाहनुहुन्छ कि अझ अगाडि भिडियो बनाऊँ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई नयाँ च्यानल छ र सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाइदिनु होला ताकि नयाँ भिडियो हालेपछि नोटिफिकेसन जान्छ भनेर। थ्याङ्क यू धन्यवाद। Oh my God. हाम्रो यसपछि एउटा टपिक बाँकी रहिसकेछ मतलब बाँकी छ हाम्रो जुन ट्रान्जेन्ट नम्बर चार्ट पढ्यो त्यसमा पेडल इक्वेसन भनेर पोला पनि पढ्यो कार्टेसियन पढ्यो तर पेडल इक्वेसन बाँकी छ। अब हामीले के भनिन्छ पेडल इक्वेसन निस्काउ कुनै कपको त्यो कसरी निस्काउने त्यो बाँकी छ हामीलाई त्यो गरौँ। अब हामी के भनिन्छ क्वेसनले व्हाट डु यू मिन बाई पेडल इक्वेसन अफ अ कप कुनै कपको पेडल इक्वेसन भन्ने के हो
फाइन्ड द पेरियोडिक इक्वेसन अफ अ कर्व यति एउटा कर्व दिएछ त्यसको पेरियोडिक इक्वेसन निस्काऊ। र हाम्रो यो क्वेसनमा 2073 2074 इम्पोर्टेन्ट भनेपछि नयाँ सोधेको छ 73 मा पनि 74 मा पनि। यो भन्नु चाहिँ हामीले जुन पेरियोडिक इक्वेसन निस्काउनु भन्छ त्यो यो कर्वको दिएको छ 1 प्लस पनि दिन सक्छ जुन पनि दिन सक्छ। अर्को r स्क्वायर इक्वल टु a स्क्वायर cos स्क्वायर cos 2 थीटा दिन सक्छ भनेपछि हाम्रो पोलर फर्ममा जब दिएको छ r वाला फर्ममा हाम्रो दिएछ भने त्यो अनुसारले पेरियोडिक इक्वेसन कसरी निस्काउने त्यसको भिन्न रुल्स छ। त्यो रुल्स अनुसार हामी जाने अहिले म डिस्कस गर्छु रुल्स। त्योभन्दा पहिला हामीले के छ द रिलेसन बिट्विन द रेडियस भेक्टर r मैले के लेखेको छु द रिलेसन बिट्विन रेडियस भेक्टर r एन्ड द लेन्थ अफ परपेन्डिकुलर p r र p को रिलेसन भन्दैछ फ्रम द ओरिजिन और पोल o अथवा ओरिजिन भन अथवा पोल o भन भनेपछि हामीले ओ पोल भने यसलाई हैन अथवा ओरिजिन भन त्यहाँबाट हामीले p र r को भनेछ हैन। r भनेको हामीलाई कुन थाहा छ माने यो p भनेको पोइन्ट छ हाम्रो r थीटा यो r भइदिन्छ यसको रिलेसन लेन्थ अफ द परपेन्डिकुलर एन्ड द लेन्थ अफ परपेन्डिकुलर p फ्रम द ओरिजिन और द पोल o टु द टान्जेन्ट के भन्छ टान्जेन्ट एट एनी पोइन्ट। यो पोइन्ट मानौ यो पोइन्टमा टान्जेन्ट छ एउटा कर्व छ हाम्रो यो कर्वमा हाम्रो के छ एउटा टान्जेन्ट छ यो टान्जेन्ट छ हाम्रो p भन्ने पोइन्ट छ यो कर्वमा हाम्रो के छ एउटा टान्जेन्ट छ यो टान्जेन्ट जसले पनि साइ बनाउँछ यो थीटा बनाउँछ यो फाइ बनाउँछ र हामीले के भन्दैछ यहाँ के भन्छ रिलेसन बिट्विन द रेडियस भेक्टर r सँग एन्ड द लेन्थ अफ परपेन्डिकुलर p लेन्थ अफ परपेन्डिकुलर p यसमा गर्दाखेरि हामीले लेन्थ अफ परपेन्डिकुलर p फ्रम द ओरिजिन और द पोल टु द टान्जेन्ट टान्जेन्ट भन्ने छ भने चाहिँ हामीले यहाँबाट परपेन्डिकुलर तान्ने यसलाई परपेन्डिकुलर हुने गरी हामीले तान्ने यसमा हामीले परपेन्डिकुलर तान्ने टान्जेन्टमा यो p टान्जेन्ट एट एनी पोइन्ट अन द कर्व इज कल्ड पेरियोडिक इक्वेसन भनेपछि यो r र यो p को जुन रिलेसन छ जुन टान्जेन्ट हामी p मा ड्रा गर्छु त्यो टान्जेन्टमा मैले ओरिजिनबाट जुन परपेन्डिकुलर ड्रा गर्छु त्यसको रिलेसन r रिलेसनले के भन्छ पेरियोडिक इक्वेसन भन्छ। बुझ्दाखेरि यस्तो त अब हामीले त्यो पेरियोडिक इक्वेसन डेफिनिसन यही हो सोध्दाखेरि डेफिनिसन यसरी लेख्ने 1 मार्कमा सोध्ने गर्छ। अब हाम्रो नेक्स्ट छ तपाईहरुलाई इक्वेसन कसरी निस्काउने इक्वेसन निस्काउन हामीलाई के चाहियो त हाम्रो के भन्नु मैले r र p को रिलेसन हैन रेडियस भेक्टर r र p को रिलेसन हुनु पर्यो भनेपछि यसको जुन इक्वेसन हुन्छ त्यो r र p को टर्ममा हुनु पर्यो त्यो भन्न खोजेको मैले। पोलर इक्वेसनको एउटा फर्मुला छ हाम्रो tan phi = r d थीटा अपॉन dr यो फर्मुला हाम्रो युज हुन्छ सबैभन्दा पहिला र यो फर्मुलाबाट मैले फाइ निस्काउँछु र मैले त्यहाँबाट निस्काएपछि अर्को यसमा युज हुने भनेको तपाईहरुलाई p = r sin phi यो हो एउटा यहाँबाट हामीले यो पनि युज गर्ने त्यो युज गरिसकेपछि हामीले दुईवटा फर्मुला युज गरेर हामीले के निस्काउन सकिन्छ मज्जाले त्यसको इक्वेसन r र p को टर्ममा किनभने मैले के भने यहाँ रिलेसन बिट्विन r र p हुनु पर्यो त r र p रिलेसन कति बेला हुन्छ त योमा rs फर्ममा छ पनि rs र p यहाँबाट लिन सकिन्छ भने r र p फर्ममा जुन यो फाइ लिन्छु मैले त्यो फाइ भनेको मैले यहाँबाट निस्काउने यो यहाँको फाइ मैले यहाँ राख्ने हो p = r sin phi p = r sin phi भनेको जुन हाम्रो टर्म छ त्यो टर्म युज गर्दाखेरि हामीलाई फाइ चाहियो फाइ निस्काउने कहाँबाट फाइ यहाँबाट निस्काउने जुन यो पनि हाम्रो के हो पोलर फर्मको इक्वेसन हो यो पोलर फर्मको इक्वेसन त यो इक्वेसन किनभने यो पोलर फर्ममा छ यो पोलर फर्ममा छ r थीटा भनेको पोलर फर्म हैन हो त पोलर फर्मको इक्वेसन युज गर्ने त्यहाँबाट फाइ निस्काउने फाइ निस्केर हामी यसमा भ्यालुमा राखिदिने र त्यसपछि हामीले यसलाई हल्का तोडेर त्यहाँबाट हामी इक्वेसन निस्काउँछौँ त गर्ने हामी अब दुईवटा कुरा हामीलाई चाहियो यहाँबाट युज गर्ने भनेको त हाम्रो इक्वेसन दिएछ r = a 1 - cos थीटा त dr अपॉन d थीटा गर्दाखेरि हामीले के हुन्छ a यसको डेरिभेटिभ 0 माइनस cos थीटा को डेरिभेटिभ माइनस sin थीटा यति आइदियो त हामीले dr = d थीटा के आइदियो माइनस प्लस सरी a sin थीटा आइदियो यति आइदियो भने हामीलाई अझ के गर्न मिल्छ त tan phi युज गरेर नाउ tan phi = r d थीटा अपॉन dr हुन्छ भनेपछि r को ठाउँमा के r लेखे हैन d थीटा / dr छ d थीटा / dr हामीले के लेख्ने d थीटा / dr भनेपछि हाम्रो के आएको छ हेर्नु त 1/a हैन 1/a
साइन थीटा किनभने यो dr मा d थीटा छ त dr / d थीटा पनि चाहिँ ठ्याक्क अपोजिट हुन्छ भने त 1/a sin थीटा भ्याल्यु r को ठाउँमा मैले अब यो राख्न मिल्छ त r को ठाउँमा मैले के लेख्ने a 1 - cos थीटा / a sin थीटा यति मिल्छ मजाले अब हेरौँ a क्यान्सल भइदिन्छ 1 - cos 2 थीटा को के हुन्छ हाम्रो 1 - cos 2 थीटा भनेको 2 sin स्क्वायर थीटा हुन्छ तर यहाँ भनेको हाफ एंगलबाट छ cos थीटा मात्रै छ त के हुन्छ 2 sin स्क्वायर थीटा / 2 आउँछ बाइ अथवा अपन के हुन्छ हाम्रो sin थीटा को के हुन्छ हाफ एंगलबाट 2 sin थीटा / 2 इन्टु cos थीटा / 2 त्यहाँबाट हेर्नुस् त हामी एउटा sin क्यान्सल हुन्छ 2 क्यान्सल हुन्छ के बाँकी हुन्छ हामीलाई sin अपन cos भनेपछि tan थीटा / 2 बाँकी हुन्छ यति बाँकी हुन्छ यो सबै हामीले के यसरी के छ हामीलाई tan phi छ ल हेर यहाँबाट हामीले tan phi = tan थीटा / 2 भन्दै देयरफोर phi = के आयो हाम्रो थीटा / 2 आयो हामी यहाँबाट phi निस्काइसक्यो यो इक्वेसनबाट हामी यो फर्मुलाबाट हामीले phi निस्कायो जुन phi आयो त्यो phi लाई हामीले के एउटा फर्मुला के मैले लेखेको थिए p = r sin phi युज गरेको थिएन मैले यो फर्मुला राख्न त के हुन्छ हामीले p = r sin phi को ठाउँमा के लेख्ने हामीले थीटा / 2 sin थीटा / 2 लेखे अब हेर्नुस् त दुवैलाई स्क्वायरिङ गर्दाखेरि हामीले के आउँछ हामीले यसलाई स्क्वायरिङ फर्मुला लेख्दाखेरि के आउँछ होला दुवैलाई स्क्वायरिङ गर्दाखेरि p² = r² sin स्क्वायर थीटा / 2 यो स्क्वायरिङ यसको लागि मैले गरेँ ताकि जुन यो स्क्वायर फर्म आउँछ भने यसको फर्मुला मैले राख्न सक्छु जुन फर्मुला मैले यहाँ युज गरेको थिएँ यो स्क्वायर फर्म आउँछ यसलाई स्क्वायर फर्म लगे त्यसपछि मैले यो फर्मुला राख्ने हो त्यसपछि के आउँछ हामीलाई p² = r² इन्टु r फेरि यहाँ के न r को भ्यालु नराख्दिने किनभने हामीले p र r को रिलेसन चाहेको छ पेडल इक्वेसन भनेको p र r को टर्ममा हुन्छ हाम्रो त sin स्क्वायर थीटा / 2 को फर्मुला के हुन्छ 1 - cos थीटा 1 - cos थीटा यो हुन्छ अब हेर्नुस् त तपाईहरुले के थाहा छ 1 - cos थीटा यहाँबाट राख्ने मैले अघिदेखि नै भन्दै छु तपाईहरुले कि यो भनेको r र p को फर्ममा हुनुपर्ने त r र p को फर्ममा हुनु पर्यो भने त बाँकीलाई पनि फेरि r र p को टर्ममा लगाउने यो बाँकीलाई के लेख्न मिल्छ यति भनेको r/a लेख्न मिल्छ यी ठाउँमा मैले के लेख्न मिल्थ्यो r/a लेख्न मिलिहाल्छ त p² = r³/a therefore r power whole cube is equal to ap² यो छ which is required equation of required pedal equation यति हो हाम्रो पेडल इक्वेसन निस्काउने तरिका भनेपछि हामीलाई दुईवटा थाहा हुनु पर्यो यहाँ यो अर्को यो दुईवटा थाहा भयो भने यहाँबाट पेडल इक्वेसन सजिलै निस्किन्छ र अर्को पेडल इक्वेसन पनि निस्काउनु छ भने चाहिँ यो सेम यस्तै छ यहाँ प्लस एउटा भनेपछि यो अनुसारले जानु र सही हुन्छ होला सायद अब भनेपछि इम्पोर्टेन्ट क्वेशन मैले गर्ने दिए नयाँ सोध्ने खालको सोध्दा बढी सोधे खालको अब नर्मल एन्ड टान्जेन्ट च्याप्टर सकियो अब नेक्स्ट च्याप्टर मैले सुरु गर्छु यो च्याप्टरमा बुझ्नु भएको छ भने अथवा मन पर्यो भने तपाईहरु लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला प्लिज सब्स्क्राइब गरिदिनु होला ताकि मलाई पनि अलिकति इन्ट्रेस्ट बढोस् हो मतलब रिस्पोन्स आइराखेको छ फिडब्याक आइराखेको छ त के भिडियो बनाउन इन्ट्रेस्ट लाग्छ